हेलो स्टुडेन्ट्स, आज मैले तपाईँलाई काई स्क्वायर टेस्ट पढाउँछु कि त काई स्क्वायर टेस्ट। र तपाईँलाई थाहै छ, हामी स्ट्याटिस्टिक्सको भिडियो बनाउँदैछौँ र स्ट्याटिस्टिक्समा यदि तपाईँ यो पहिलो तपाईँको लागि यो पहिलो भिडियो हो भने मैले के अरे यो मास्टर डिग्रीमा पनि काम लाग्छ स्ट्याटिस्टिक्स, तपाईँको एमबिएस एमपिएको लागि, त्यसै गरी बिबिएमा पनि छ, ब्याचलरको इन्जिनियरिङमा पनि छ, नर्सिङमा पनि छ, धेरै धेरै कोर्सेसहरूमा छ। तपाईँको के हो च्याप्टरको नाम हो टेस्टिङ अफ हाइपोथेसिस भन्ने। र टेस्टिङ अफ हाइपोथेसिसमा मैले तपाईँलाई हाइपोथेसिस के हो, यसमा के टेस्ट गर्छौँ भन्ने कुरो मैले अलरेडी तपाईँलाई मैले भनिसकेको छु। र यदि तपाईँले यो पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले के गर्नु होला भने टेस्टिङ अफ हाइपोथेसिस युट्युबमा सर्च गर्नु र त्यहाँ पहिलो भिडियो छ होइन, मेरै त्यहाँ पहिलो भिडियो छ, त्यो पहिलो भिडियोलाई पहिला हेर्नुहोस् अनि त्यसपछि तपाईँलाई के अरे हाइपोथेसिसको बारेमा अलिकति आइडिया बस्छ अनि बल्ल तपाईँले यहाँ यो भिडियो हेर्दा पनि भयो अथवा सिरियल्ली तपाईँले हेर्दै आउनुहोला। किनभने हाइपोथेसिसमा कतिहरू कति टर्म्सहरू छ, कति के अरे हाइपोथेसिसको क्वेसन्सहरू कस्तो कस्तो हुन्छ, यसलाई सल्भ गर्ने तरिकाहरू के हो, सेटिङ्समा जस्तै अब सल्भ गर्ने तरिका त यहाँ सेटिङ नै हो मेन यसको इम्पोर्टेन्ट, त्यो सेटिङ्सहरूमा के गरिन्छ, कुन स्टेप पछि कुन स्टेप आउँछ भन्ने कुरो सबै सिकाइएको छ यस के अरे टेस्टिङ अफ हाइपोथेसिसको फर्स्ट भिडियोमै है। अब यहाँ के यो टेस्टिङ अफ हाइपोथेसिसमा काई स्क्वायर टेस्ट, अब तपाईँलाई थाहा छ होला यो काई स्क्वायर टेस्टमा, अब फेरि तपाईँलाई लाग्यो होला काई स्क्वायर टेस्टमा अब जेड टेस्ट टी टेस्ट जस्तै धेरै ठुलो कुरोहरू छ कि धेरै कुरोहरू पढ्नुपर्ने हो कि होइन। सबैभन्दा गाह्रो हाइपोथेसिसको गाह्रो नभनौँ कि तपाईँले पनि बुझिसक्नु होला, अलिकति बुझ्न अप्ठ्यारो भनौँ न होइन, प्रब्लम नै त गाह्रो त होइन, सोध्ने क्वेसन्सहरू सजिलै क्वेसन्सहरू नै सोध्छ तर हामीलाई आइडिया बसेको हुँदैन। त्यही भएर मैले तपाईँले जेड टेस्ट यदि मजाले बुझ्नु भएको छ, टी टेस्ट मजाले बुझ्नु भएको छ भने अब आउने हाइपोथेसिसमा तपाईँलाई अप्ठ्यारो हुँदैन, त्यो एफ टेस्ट होस् अथवा काई स्क्वायर टेस्ट हो त्यो सजिलो, एफ टेस्ट र काई स्क्वायर टेस्टहरू सजिलै छन् होइन। भनेपछि तपाईँलाई बानी पनि पर्दै गयो त्यो हाइपोथेसिस पढ्दा पढ्दै, र त्यो हिसाबले र अरू हिसाबले पनि हेर्ने हो भने खासै यसको सर्टेन क्वेसन्सहरू छ र सर्टेन फर्मुलाहरू छ, त्यति जेड टेस्ट टी टेस्ट जस्तो त्यति धेरै फर्मुलाहरू छैन र यसलाई तपाईँले मजाले बुझ्न सक्नुहुन्छ, त्यही म कोसिस गर्दैछु। र अब यो टेस्टिङ अफ हाइपोथेसिसमा के गर्छौँ भने काई स्क्वायर टेस्ट, काई स्क्वायर टेस्ट यसलाई पढ्ने बेला हामी कसरी पढ्छौँ भने सिएचआई लेख्ने बेला चाहिँ सिएचआई काई स्क्वायर भन्छौँ, काई स्क्वायर, यसको नाम के हो काई, यो काई हो अनि स्क्वायर यो काई स्क्वायर, सिएचआई लेख्ने बेला चाहिँ सिएचआई तर पढ्ने बेला केआई मात्रै पढ्छ, पढ्ने बेला के पढ्छ काई केआई, लेख्ने बेला यसरी लेखिन्छ र यसको तपाईँले यसरी उल्टो यस लेख्नुहोस् र उल्टो यस लेखेर यसरी काटिदिनुहोस्, त्यही हो उल्टो यस लेखेर काटिदिने हो अनि काई स्क्वायर हुन जान्छ, यसको नोटेसन छ काई स्क्वायरको। अब काई स्क्वायर टेस्टको अर्को नाम के हो भने डिस्ट्रिब्युसन फ्री टेस्ट पनि भन्छौँ, डिस्ट्रिब्युसन फ्री टेस्ट भन्छ, धेरै बोलीचालीमा यो डिस्ट्रिब्युसन फ्री टेस्ट भन्ने छैन तर पनि हामीले काई स्क्वायर टेस्ट, सबैले काई स्क्वायर टेस्ट नै बोलीचालीको भाषामा युज गर्छौँ होइन, र त्यही भएर यो डिस्ट्रिब्युसन फ्री टेस्ट धेरैजनालाई थाहा नहुन नि सक्छ। अब यो काई स्क्वायर टेस्ट भनेको यसलाई यसमा अलिकति बुझ्नुपर्ने कुरो के भने यो भनेको नन प्यारामेट्रिक टेस्ट हो, कस्तो टेस्ट हो त नन प्यारामेट्रिक टेस्ट हो, नन प्यारामेट्रिक टेस्ट हो। अब यो प्यारामेट्रिक र नन प्यारामेट्रिक टेस्टको यसको के हुन्छ भने कतिपय इक्जाममा यसको सर्ट नोट नै लेख्न आउँछ प्यारामेट्रिक र नन प्यारामेट्रिक टेस्ट भन्यो के हो, तर मैले यहाँ तपाईँलाई सिम्पल भाषामा मैले के गरेको छु भने न्युमेरिकल ओरिएन्टेड छ, तपाईँको प्रब्लम कसरी सल्भ गर्ने त्यो हिसाबले मैले पढाइरहेको छु होइन, त्यो बुझ्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो नन प्यारामेट्रिक टेस्ट मैले सिम्पल भाषामा तपाईँलाई बुझाउँछु यो, जस्तै तपाईँ सम्झिनुहोस् जेड टेस्ट सम्झिनुहोस्, जेड टेस्ट सम्झिनुहोस् अथवा टी टेस्ट सम्झिनुहोस्, मैले हाल्ने भनेको भिडियोमा जेड टेस्ट कम्प्लिट हालिदिएको छु, टी टेस्ट पनि कम्प्लिट हालिदिएको छु, टी टेस्टको चारवटामा तिनवटा जुन इम्पोर्टेन्ट छ त्यो तिनटै टेस्ट हालिदिएको छु, जुन एउटा इम्पोर्टेन्ट छैन त्यो मात्रै हालेको छैन र तपाईँले त्यो बुकबाट पढ्न पनि सक्नुहुन्छ, त्यो खासै इम्पोर्टेन्ट छैन है। अब जेड टेस्ट र टी टेस्टमा तपाईँलाई जहाँ पनि यसलाई भन्छौँ जेड टेस्ट टी टेस्टको अर्को एउटा बाँकी रहेको छ जुन एफ टेस्ट, यसलाई भन्छौँ प्यारामेट्रिक टेस्टहरू भन्छौँ, के भन्छौँ यसलाई प्यारामेट्रिक टेस्ट भन्छ, तर काई स्क्वायर टेस्टलाई के भन्छ नन प्यारामेट्रिक टेस्ट भन्छ। अब यो प्यारामेट्रिक टेस्ट
टेस्ट के हो र नॉन पैरामेट्रिक टेस्ट के हो भने अलिकति बुझ्नुस् यहाँ तपाईले यदि समझ्नु हुन्छ र भिडियोहरु हेर्नु भएको छ अथवा बुकहरु पढ्नु भएको छ भने जे टेस्ट र टी टेस्ट मा जहाँ पनि हेर्नु हुन्छ भने नल हाइपोथेसिस लेख्छौ अल्टरनेटिभ हाइपोथेसिस लेख्छौ या म्यू इज इक्वल टु म्यू नॉट लेख्छौ अथवा म्यू 1 इक्वल टु म्यू 2 लेख्छौ अथवा केही न केही लेख्छौ अथवा पी इज इक्वल टु पी नॉट लेख्छौ अथवा पी 1 इक्वल टु पी 2 लेख्छौ यो केही न केही लेख्छौ यो पपुलेशन को पैरामीटर्सहरु हामी सेटिङ मा लेख्छौ त्यो नल हाइपोथेसिस मा पनि लेख्छौ र अल्टरनेटिभ हाइपोथेसिस मा पनि लेख्छौ कुन बेला त जेड टेस्ट टी टेस्ट र याफ टेस्ट मा केही न केही नोटेसन्सहरु हामी यहाँ पैरामीटर्सहरु एजम्प्शन्सहरु जुन बनाएको हुन्छौ पपुलेशन पैरामीटर्स बारे त्यो हामीले पपुलेशन बारे जुन एजम्प्शन्स बनाइएको हुन्छ त्यसको बारेमा केही न केही यहाँ नोटेसन्सहरु लेख्छौ यो पैरामीटर्स भन्छ म्यू भयो पी भयो जस्तै सिग्मा स्क्वायर यो सबै पैरामीटर्सहरु भयो त्यो पैरामीटर्सहरु केही न केही लेखिया हुन्छ त्यही भएर त्यसलाई के भन्छ भने पैरामेट्रिक टेस्ट भन्यो कलाई जेड टेस्ट टी टेस्ट एफ टेस्ट लाई सिम्पल भाषामा यति बुझ्दा भयो अथवा अर्को भाषामा के बुझ्दा भने यो जेड टेस्ट टी टेस्ट र एफ टेस्ट को लागि जुन सैंपल लिइन्छ नि त्यो सैंपल के हुन्छ भने नर्मल पपुलेशन बाट आको हुन्छ नर्मल पपुलेशन बाट आको हुन्छ सैंपल कहाँबाट आको हुन्छ जेड टेस्ट टी टेस्ट र एफ टेस्ट को जुन सैंपल लाई हामी लिन्छौ त्यो सैंपल कहाँबाट आको हुन्छ भने नर्मल पपुलेशन बाट आको हुन्छ त्यही भएर त्यसलाई के भनियो पैरामेट्रिक टेस्ट भनियो त्यसरी बुझ्दा पनि भयो है अथवा सिम्पल भाषामा यो पैरामीटर्सहरु केही नै यो नोटेसन्सहरु लेख्छौ यसैलाई हामी के भन्छ पैरामेट्रिक टेस्ट भन्छौ भनेर बुझ्दा पनि भो अथवा नर्मल पपुलेशनबाट सबै जेड टेस्ट एफ टेस्ट र टी टेस्टको सैंपलहरु नर्मल पपुलेशनबाट आएका हुन् त्यही भएर यहाँ पैरामीटर्सहरु लेखिएको छ भनेर तपाईले बुझ्दा भयो है अब यही नोटेसन्सहरु कुनै पनि नोटेसन्सहरु युज गर्दैनौ त्यही नै नॉन पैरामेट्रिक टेस्ट को सिम्पल भाषा जुन कि हामीले क्वेशन सोल्भ गर्ने र लेख्ने के त्यो सिम्पल भाषामा त्यही त हो नि कि कुनै पनि प्यारामिटर्सहरू हामी लेख्दैनौँ भनेको सिधै हामी के लेख्छौँ भने यच नट लेख्छौँ अनि वर्डिङ लेखिदिन्छौँ यच वान लेखिदिन्छौँ अनि वर्डिङ लेखिदिन्छौँ यहाँ प्यारामिटर्सहरू मी वान म्यू टू पी वान पी टू सिग्मा वान सिग्मा टू केही लेख्दैन त्यस्तोलाई भन्छौँ हामी नन प्यारामेट्रिक टेस्ट भनेको यो जुन सैंपल्सहरू कहाँबाट आएको हुन्छ भने तपाईको नर्मलबाट पनि आएको हुन सक्छ पोइजनबाट पनि आएको हुन सक्छ हैन बाइनोमियलबाट पनि आएको हुन सक्छ भन्ने कुराहरू छ जहाँबाट पनि आएको हुन सक्छ त्यस्तोलाई हामी के भन्छौ नॉन पैरामेट्रिक टेस्ट भन्छौ नर्मलबाट मात्रै आयो भने त्यसलाई हामी के भन्छौ पैरामेट्रिक टेस्ट भन्छौ सिम्पल हामीले जाने भनेको त्यसरी तपाईले बुझ्दा हुन्छ अथवा मैले तपाईलाई प्रब्लम सोल्भ गर्दाखेरि यहाँ तपाईले ध्यान दिनु होला यच 0 र यच 1 मा मैले के लेखिरहेको छु कस्तो वर्डिङ लेखिरहेको छु कि केही नोटेसन्सहरू लेखिरहेको छु र जेड टेस्ट मा मैले के लेखेको छु टी टेस्ट मा के लेखेको छु त्यसबाट पनि तपाईले थाहा पाउनु हुन्छ सिम्पल है ल अब त्यस यो त भयो पैरामेट्रिक र नॉन पैरामेट्रिक भनेको काई स्क्वायर पैरामेट्रिक टेस्ट कि नॉन पैरामेट्रिक टेस्ट कि नॉन पैरामेट्रिक टेस्ट त कस्तो भइदियो त यो नॉन पैरामेट्रिक टेस्ट भनेपछि तपाईले यहाँ अलिकति तपाईको भित्रबाट अलि राहत आयो होला कि ओहो आज हामीले मी 1 पी 1 पी 1 पी 2 को कुरो गर्नु परेन भनेपछि अलिकति रिलीफ फिल भयो होला हो रिलीफ फिल गर्ने नै हो यो न आतिन स्कूल भएर पढ्नुस् जति पनि पढ्नु हुन्छ नि मजाले क्लीन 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 एन्ड क्लियर गरेर मजाले पढ्नुस् त्यो आतिनु पर्दैन ओहो के होला एग्जाममा कस्तो होला के छ हाइपोथेसिस वा यो त्यो फलाना चाहिँ गर्नै पर्दैन भिडियो मात्र हेर्नुस् त्यसपछि एक दुईवटा एग्जाम्पल्सहरू प्र्याक्टिस गर्दिनुस् एक दुईवटा क्वेशनहरू गर्दिनुस् भयो इनफ मोर देन इनफ हुन्छ अरू केही पनि चाहिँदैन है त्यही भएर कुल भएर रिल्याक्स भएर पढ्नु होला ल अब हामीले काई स्क्वायर टेस्टमा युज गर्ने भनेको वर्डिङ कस्तो वर्डिङ युज गर्छौँ भने यहाँ अब दुईवटा टर्म एउटा फ्रिक्वेन्सीहरू सुनिन्छ यसमा फ्रिक्वेन्सिजको कुरो आउँछ र फ्रिक्वेन्सिजको कुरो आउँदाखेरि दुईवटा फ्रिक्वेन्सी हुन्छ एउटा ओ भन्छौँ ओको नोटेसन्स आउँछ जसलाई भन्छौँ अब्जर्ड फ्रिक्वेन्सी भन्छ यसलाई के भन्छ अब्जर्ड फ्रिक्वेन्सी ओ नोटेसन अब्जर्ड फ्रिक्वेन्सीको नोटेसन ओ हो भनेको तपाईलाई टर्म आउने भनेको यहाँ म्यू यहाँ एक्स बार यहाँ सानो पी ठुलो पी यस्तो कुराहरू हुँदैन सिग्माको कुराहरू हुँदैन यहाँ आउने भनेको एउटा टर्म आउँछ अब्जर्ड फ्रिक्वेन्सी यसलाई हामी गिभन फ्रिक्वेन्सी पनि भन्छौँ यसलाई के भन्छौँ गिभन फ्रिक्वेन्सी पनि भन्छौँ है यो गिभन फ्रिक्वेन्सी पनि हो गिभन फ्रिक्वेन्सी पनि हो गिभन फ्रिक्वेन्सी पनि हो है त्यसै गरी अर्को आउँछ एक्सपेक्टेड फ्रिक्वेन्सी एक्सपेक्टेड
एक्सपेक्टेड फ्रिक्वेन्सी पनि आउँछ यो एक्सपेक्टेड फ्रिक्वेन्सी पनि भन्छ भनेको अब्जर्ड फ्रिक्वेन्सी भनेको गिवन जुन दिएको हुन्छ त्यही नै अब्जर्ड फ्रिक्वेन्सी हो र जुन हामीले निकाल्छौँ त्यसलाई एक्सपेक्टेड फ्रिक्वेन्सी भन्छ यो निकाल्नु पर्ने फ्रिक्वेन्सी टु फाइन्ड आउट यो निकाल्नु पर्ने फाइन्ड आउट मेन कुरो यदि तपाईँलाई एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न आयो कि काई स्क्वायर टेस्ट सिद्धियो त्यति नै हो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु पर्ने फ्रिक्वेन्सी कुन हो एक्सपेक्टेड फ्रिक्वेन्सी दिएको फ्रिक्वेन्सी के हो अब्जर्ब फ्रिक्वेन्सी अब तपाईँको इक्जाममा जहिले पनि फ्रिक्वेन्सी फ्रिक्वेन्सी नै वर्ड आउँछ कि भन्ने लाग्यो होला फ्रिक्वेन्सी वर्ड नहुन नि सक्छ है ठिक छ तर यहाँ बुझ्ने भनेको म बुझाउँछु क्वेसन्सको लागि टेन्सन लिनु पर्दैन क्वेसन्स कसरी चिन्ने त्यो म सजिलै तपाईँलाई सिकाउँछु या केही पनि छैन र सजिलै तपाईँले चिन्न सक्नुहुन्छ अब्जर्ड फ्रिक्वेन्सी र ई भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी यसलाई भन्छ अब्जर्ड फ्रिक्वेन्सी भनेको एक्सपेरिमेन्टल भ्यालु पनि भन्छ थ्योरेटिकल एक्सपेरिमेन्टल भ्यालु पनि भन्छ यसलाई एक्सपेरिमेन्टल भयो र एक्सपेक्टेड यो भनेको तपाईँको यो थ्योरेटिकल भ्यालु हुन्छ थ्योरेटिकल भ्यालु हो यो थ्योरेटिकल भ्यालु हो यो एक्सपेरिमेन्टल भ्यालु हो यसरी बुझ्दा पनि भयो तपाईँले है अब यो के टर्महरू भयो त हाम्रो भनेपछि के देख्यौँ कि काई स्क्वायरमा आउने टर्म भनेको ओ एउटा आउँछ अर्को ई आउँछ र बाँकी त यन त हामीलाई थाहा भएकै कुरो छ यन भनेको त्यो सबै कुरो हामीलाई थाहा छ बाँकी अरू नयाँ यसमा केही आउँदैन अब हेरौँ यसमा हामीले काई स्क्वायरमा पढ्ने भनेको कुन कुन पढ्छ त्यतातिर जाउँ है ल भनेपछि काई स्क्वायर टेस्टमा के हुन्छ भन्ने कुरो गऱ्यो हामी के टर्महरू आउँछ भन्ने कुरो हामीलाई लगभग आइडिया भइसकेको छ ओ आउँछ ई आउँछ यो कुरो बुझ्नु पऱ्यो अब्जर्ड फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी अब्जर्ड फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी कुरोहरू ओ र ईको यसमा खेला छ ए र ईसँग खेल गर्छौँ हामी त्यति मात्रै अरू केही पनि होइन है त ल अब अब्जर्ब र एक्सपेक्टेड फ्रिक्वेन्सीमा हामीले यसमा बुझ्नुपर्ने के हो भने अब काई स्क्वायर टेस्टमा धेरै टेस्टहरू पनि छन् है तर हामीले अहिले जुन तपाईँलाई यो फर्स्ट भिडियोमा जुन म हाल्छु तपाईँको इक्जामको पोइन्ट अफ भ्यूले जुन सोधिरहेछ धेरैचोटि सोधिरहेछ त्यो मात्र मैले हालिरहेछु भनेको यसमा मैले आज तपाईँलाई पढाउने भनेको काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिट काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिट गुडनेस अफ फिट र अर्को काई स्क्वायर टेस्ट फर इन्डिपेन्डेन्ट हेन्स एट्रिब्युट्स अरू पनि छ काई स्क्वायर टेस्ट फर पपुलेसन भेरियन्स पनि छ अरूहरू पनि छ होमोजिनिटीको कुरोहरू गर्छौँ हामी तर मैले यसमा तपाईँले यो मेन दुईवटा इम्पोर्टेन्ट छ र यो त्यही भएर मैले फोकस गरिरहेको छु इम्पोर्टेन्ट पोइन्टमा ताकि छोटो समयमा तपाईँको इक्जाममा अलिकति राम्रो गर्न सकियोस् त्यही हिसाबले गइरहेको छु म अब काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिट र काई स्क्वायर टेस्ट फर इन्डिपेन्डेन्ट टु इन्डिपेन्डेन्ट एट्रिब्युट्स भने पनि भयो होइन ल यसमा हामीले काई स्क्वायर टेस्ट अफ गुडनेस अफ फिटमा हेर्नुहोस् यसमा पनि धेरै टाइप्सको प्रब्लमहरू छ काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिटमा पनि धेरै टाइप्स अफ प्रब्लमहरू छ जस्तै बाइनोमियलबाट छ पोइजनबाट छ नर्मलबाट छ जुन कि बाइनोमियल डिस्ट्रिब्युसन नर्मल डिस्ट्रिब्युसन पोइजन डिस्ट्रिब्युसनको फिटिङहरू तपाईँले त्यो प्रोबेबिलिटी पोर्सनबाट नै पढ्नु भएको छैन र मैले त्यसको भिडियो पनि बनाएको छैन भने तपाईँलाई गाह्रो हुन्छ त्यो यो भनेको यसमा मैले एउटा पोर्सनलाई मात्रै टच गर्छु र पोइजन नर्मल र डिस्ट्रिब्युसनलाई छोडिदिन्छु जुन बेला प्रोबेबिलिटी पढाउँछु त्यसपछि फेरि यसबाट तपाईँलाई अथवा प्रोबेबिलिटी नपढाए पनि मैले बाइनोमियल पोइजन र नर्मलको अलिकति आइडिया दिइसकेपछि यसलाई त्यसको छुटेको पोर्सनलाई गर्छु सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको यो हो यसमा तपाईँलाई आइडिया भइसक्यो होला कि यसमै तपाईँको जुन रो टोटल आरटी इन्टु सिटी अपन यन यदि तपाईँले पढ्नु भएको छ भने यो सम्झिनु भयो होला आरटी इन्टु सिटी अपन यन जुन एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला यही हो र बढी क्वेसन्सहरू सोध्ने भनेको यही फर्मुलाबाट नै हो र यसलाई मैले तपाईँलाई फोकस गर्छु यहाँ र काई स्क्वायर टेस्टमा काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिटमा मैले बाइनोमियल पोइजन र नर्मललाई अहिले राख्दिनँ आजको प्रब्लममा एउटा यसमा रेसियो भएको 9:4:3 अथवा 10:3:2:1 यस्तो रेसियोवाला पढाउँछु त्यो है एउटा रेसियो कि यहाँबाट गर्छु र यहाँ आरटिसिटीबाट गर्छु बाँकी मैले नेक्स्ट भिडियोमा मैले तपाईँलाई हालिदिन्छु त्यो है त ल जुन मेन कुरो छ त्यसलाई निकालिदिउँ मैले
अब काई स्क्वायर टेस्ट फर गुडनेस अफ फिट होस् अथवा काई स्क्वायर टेस्ट फर टू इन्डिपेन्डेन्ट एट्रिब्युट होस् अथवा जे सुकै होस् अथवा काई स्क्वायर को जुनसुकै प्रब्लम र किन नहोस् हामीलाई के चाहियो भने जेड टेस्टको पनि हेरे हामीलाई के चाहियो सेटिङ चाहिएकै छ स्टेप वनमा के गर्छौँ स्टेप टूमा के गर्छौँ स्टेप थ्रीमा के गर्छौँ स्टेप फोरमा के गर्छौँ स्टेप फाइभमा के गर्छौँ त्यो कुरो त छँदैछ हामीलाई हो त्यही कुरो यहाँ काई स्क्वायरको पहिला जुनसुकै होस् गुडनेस अफ फिट होस् अथवा इन्डिपेन्डेन्ट अफ एट्रिब्युट होस् अथवा पपुलेसन भेरिएन्सको होस् अथवा जहाँको पनि होस् पहिला हामीले गर्ने के सेटिङमा कहाँबाट सुरु गर्ने मेन कुरो त त्यो हो नि त हो पहिला म तपाईँलाई सेटिङ कुरो सिकाइदिन्छु त्यसपछि सेटिङ गरिसकेपछि गुडनेस अफ फिटको लागि के चेन्ज हुन्छ र काई स्क्वायर टेस्ट यो टु एट्रिब्युट्सको लागि इन्डिपेन्डेन्स एट्रिब्युट्सको लागि के चेन्ज हुन्छ भन्ने कुरो मैले सिकाउँछु पहिला तपाईँले काई स्क्वायर टेस्ट हुने बित्तिकै तपाईँले के इक्जाममा लेख्नुपर्ने हुन्छ त्यो सबैको मैले फन्डामेन्टल कुरो लेख्छु त्यो सेटिङ भनेको फन्डामेन्टल भनेको सेटिङ नै सल्युसन हो मैले पटक पटक भनिरहेको छु र फेरि पनि भन्दैछु तपाईँलाई आइडिया भइसकेको छ कि यसको सल्युसन हाइपोथेसिसको हाइपोथेसिसको क्वेसन्सको सल्युसन नै सेटिङ नैबाट सुरु हुन्छ र सेटिङ नै हामी यहाँबाट यो बेसिक कुरो गर्छ त्यसपछि यो यसको प्रब्लम कस्तो र यो प्रब्लममा कस्तो खाले आउँछ र त्यसको सल्युसन पनि म यसमा यही भिडियोमा हालिदिन्छु म है त ल हेर्नुहोस् ठिक छ ल नआत्तिनुहोस् है त मजाले पढ्दै गर्नुहोस् ल अब सेटिङमा यसको के गर्ने सेटिङमा सबैलाई थाहा भएकै कुरो हो सेटिङमा पहिलोमा हामी नल हाइपोथेसिस स्टेप वन स्टेप टू स्टेप थ्री स्टेप फोर यसरी नै हामी हुँदै जान्छौँ स्टेप फाइभसम्म भनेको पहिलो नम्बरमा नल हाइपोथेसिस लेख्छौँ के लेख्छौँ नल हाइपोथेसिस लेख्छ ठिक छ रिमाइन्ड गर्नुहोस् है रिमाइन्ड गर्नुहोस् जुन कि सबै भिडियोमा हालिआएको छु यो सबै भिडियोको सबै सेटिङको सेटिङहरू छ सबै प्रब्लम्सको जेड टेस्ट टी टेस्ट सबैको सेटिङहरू छ पहिलो नै भिडियो हेरिदिनु भयो भने तपाईँलाई बेसिक कुरोको आइडिया भइदिन्छ भनेको नल हाइपोथेसिस लेख्छौँ यहाँ नन प्यारामेट्रिक हो यहाँ केही प्यारामिटर्सहरू लेख्नुपर्न सिधै वर्डिङ लेखिदिने हो सिधै वर्डिङ लेख्ने अरू केही पनि लेख्नु पर्दैन है ल भनेपछि के वर्डिङ लेख्ने हो सकेसम्म मैले के भनेको छु भने जसको जुनसुकै हाइपोथेसिस हो त्यसको वर्डिङ भनेको त्यसको क्वेसन्समा हुन्छ वर्डिङ कहाँबाट निकाल्छौँ डिफ्रेन्ट क्वेसन्सको डिफ्रेन्ट डिफ्रेन्ट वर्डिङहरू हुन्छ त्यहाँबाट निकाल्छौँ यदि त्यहाँबाट निकाल्न आएन त्यो क्वेसन्स पढेर त्यहाँबाट वर्डिङ निकाल्न आएन भने सबैको मैले फन्डामेन्टल कुरो सिकाएको छु के लेखेर आउने यहाँ पनि मैले सिकाउँदैछु यहाँ के लेखिदिनु भने अब्जर्ड फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सीमा केही फरक छैन देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन अब्जर्ड एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी भने पनि भयो अथवा अब्जर्ड एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी आर सेम लेखिदिए पनि भयो के लेख्नु पऱ्यो देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन मैले सर्ट फर्ममा लेख्यो ओ एन्ड ई तपाईँले लेख्नु होला देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन अब्जर्ड फ्रिक्वेन्सी ओ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी ब्रैकेटमा ई लेख्नु होला मैले सर्ट फर्ममा ओ र एन्ड ई लेखेँ है अथवा यसमा के लेखिदिनुहुन्छ भने डाटा सपोर्ट्स द थ्योरी भनेर लेखिदिँदा पनि हुन्छ अथवा अर्को वर्डिङमा डाटा सपोर्ट्स द थ्योरी लेखिए पनि भयो थ्योरी यो वर्डिङ लेख्दा पनि भयो यदि तपाईँलाई केही लेख्न आएन भने यही कुरो लेख्ने हो ठिक छ ल यति कुरो भयो त्यसपछि अब के गर्नु पऱ्यो भने अल्टरनेटिभ हाइपोथेसिस लेख्नु पऱ्यो फर्स्ट नम्बरको काम सिद्धियो आयो भने हामी क्वेसनसँग रिलेट गरेर लेख्छौँ क्वेसन्सबाट वर्डिङ निकालेर लेख्छौँ यदि आएन भने यही लेखिदिन्छौँ है त्यसपछि अल्टरनेटिभ हाइपोथेसिसमा हामी के लेख्नु पर्यो त भन्नुहोस् अब अल्टरनेटिभ हाइपोथेसिस याच वान सच द्याट दुईवटा थोप्लो पार्ने द्याट इज यहाँ पनि यहाँ प्यारामिटर्सहरू छैन पपुलेसनको प्यारामिटर्सहरू छैन भने यहाँ पनि छैन यहाँ पनि वर्डिङ अब लेखिदिनु पऱ्यो यसको ठ्याक्क उल्टो लेखिदियो यहाँ तपाईँलाई वान टेल लेफ्ट टेल राइट टेल टू टेल केही छुट्याउनु पर्दैन केही लफडा छैन यही नै हो सेटिङमा है तपाईँलाई यहाँ केही गर्नै पर्दैन केही लफडा छैन यसमा वान टेल राइट टेल कसरी गर्ने जेड टेस्ट टी टेस्टमा जति पनि त्यो प्रब्लमहरू थियो नि राइट टेल लेफ्ट टेल वान टेल टू टेल छुट्याएर जुन गर्थ्यो त्यहाँ केही पनि गर्नु परेन ओहो आनन्द भयो नि त हो मैले भन्दै थिएँ त अघि पनि भनेको छु
कि तपाईलाई अब सजिलो हुँदै जान्छ मख पर्नु भयो नि त हो त्यही कुरा हो यसमा तपाईलाई अब लफडा छैन बिन्दास तरिकाले ठ्याक्क यसको उल्टो लेखदिने हो यहाँ है त ल भनेपछि के लेखदिनु हुन्छ यहाँ दैट इज देयर इज नो सिग्निफिकेंट को ठाउँमा हटाइदिनु हुन्छ देयर इज सिग्निफिकेंट डिफरेंस बिटवीन ओ एंड ई अब्जर्व फ्रिक्वेन्सी एंड एक्सपेक्टेड फ्रिक्वेन्सी यहाँ अथवा अब्जर्व फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी यसमा सेम छन् यहाँ डिफरेंट छ भन्ने कुरा पनि गरियो यति गर्दिदा पनि पुग्यो है त भनेपछि यहाँ के लेखदिनु पर्यो देयर इज सिग्निफिकेंस डिफरेंस बिटवीन ओ एंड ई अथवा ओ एंड ई फरक छन् ओ र ई यहाँ सेम छन् भन्दिदा पनि भो अथवा यहाँ डाटा थ्योरीलाई सपोर्ट गर्छ यहाँ डाटाले थ्योरीलाई सपोर्ट गर्दिन त्यति त हो नि डाटाले थ्योरीलाई सपोर्ट गर्दिन त्यति भन्दा भयो ल आई थिंक यसमा तपाईलाई धेरै टाउको दुखाउनु पर्दैन ल स्टेप 1 स्टेप 2 पनि कम्प्लिट भयो त्यसपछि जानुस् स्टेप 3 मा स्टेप 3 मा के लेख्नु हुन्छ भन्नुस् टेस्ट स्टैटिस्टिक्स लेख्नु हुन्छ सच दैट अंडर यास 0 टेस्ट स्टैटिस्टिक्स इज अंडर यास 0 टेस्ट स्टैटिस्टिक्स इज गिवन एज भनेर अब कसको फर्मुला लेख्नु पर्यो काई स्क्वायर को काई स्क्वायर क्याल्कुलेटेड यहाँ जेड भइदिया भए जेड क्याल्कुलेटेड टी भइदिया भए टी क्याल्कुलेटेड यहाँ अहिले के छ काई स्क्वायर क्याल्कुलेटेड लेखियो र अब फर्मुला लेख्नु पर्यो ओ माइनस ई को स्क्वायर डिवाइड बाई ई अनि होल को समेशन यो सबैको समेशन हो सबैको यो है समझुनुस् यहाँ ओ माइनस ई को स्क्वायर डिवाइड बाई ई को सरी ओ माइनस ई को स्क्वायर डिवाइड बाई ई डिवाइड यो सबैको समेशन हो यो सबैको समेशन माथिको मात्र हैन तलको मात्र हैन सबैको समेशन यति हो यही नै हो काई स्क्वायर को फर्मुला यति तपाईलाई भयो कि भयो त्यो गुडनेस अफ फिट होस् अथवा टू एट्रिब्युट्स होस् अथवा पपुलेसन भेरियन्सकै किन नहोस् सबैमा लाग्ने फर्मुला यही नै हो एउटै फर्मुला तपाईले घोक्दिदाखेरि भयो भनेपछि यो पनि सजिलो भएन र सजिलो भएको हैन भयो पक्कै पनि भयो त्यहाँ कुन बेला के फर्मुला युज गर्थ्यो यहाँ एउटै फर्मुलाले काम चल्ने भो तर अब यहाँ लफडा हुन्छ भनेपछि सरले तर भन्नुभयो भने अब लफडा त निकाल्छन् हो यहाँ ई निकाल्ने फर्मुला फरक फरक हुन्छ मेन काई स्क्वायरमा फरक हुने भनेको यहाँ ई निकाल्ने फर्मुला फरक फरक हुन्छ कहिलेकाहीँ हामी ई को फर्मुला समेशन ओ अपन एन गर्छौं कहिलेकाहीँ ई को फर्मुला आरटी इन्टू सीटी अपन एन गर्छौं कहिले हामी रेशियो लिएर निकाल्छौं कहिले बाइनोमियल बाट निकाल्छौं कहिले पोइजन बाट निकाल्छौं भन्ने कुरो सबैको ई निकाल्ने फर्मुलाहरू फरक हुन्छ यो मेन बेसिक फर्मुला चेन्ज हुँदैन ई निकाल्ने त्यो डिफरेंट गुडनेस अफ फिट को लागि छुट्टै टू एट्रिब्युट्स को लागि छुट्टै इन्डिपेन्डेन्ट अफ एट्रिब्युट लेखेको छु त्यसको लागि छुट्टै भनेको आज त ई निकाल्ने दुईटा फर्मुला त आजै देखाउँछु म तपाईलाई हो मेन मेन जुन फर्मुला छ त्यो म आजै देखाउँछु त्यसपछि कुनै दिन अर्को भिडियो बनाउँदाखेरि मैले एट्रिब्युट के सरी बाइनोमियल र पोइजन बाट तपाईलाई सिकाउँछु फेरि है पहिला बेसिक कुरो निकाल्दै छु भनेको तपाईको दिमागमा के राख्नु पर्यो तपाईले दिमागमा आफ्नो के राख्नु पर्यो भने ई निकाल्ने फर्मुला फरक फरक हुन सक्छ यति यो निकाल्ने फर्मुला एउटै हो काई स्क्वायर को फर्मुला एउटै हो तर ई निकाल्ने गुडनेस अफ फिट को लागि सिंगल के रे छुट्टै हुन्छ एट्रिब्युट्स को लागि छुट्टै हुन्छ सबैको लागि छुट्टै हुन्छ त्यो म कुन बेला के गर्छु भन्ने यो समझिनु पर्यो यो मैले अहिले वेयर ई भनेको के हो लेखिन है त जेस यो फर्मुलाहरू फरक फरक हुन्छ किनभने मैले तपाईलाई यो गुडनेस अफ फिट पढाइरा छु कि एट्रिब्युट्स पढाइरा छु त्यो मैले भनेको छैन यो सबै काई स्क्वायर को लागि पढाइरहेको छु यहाँसम्म तपाईँले आँखा चिम्लेर आइदिनुपर्छ काई स्क्वायरको फर्म काई स्क्वायरको फर्म थाहा हुने बित्तिकै यहाँसम्म तपाईँले मजाले आइदिनुपर्छ ल है त ल अब हामी स्टेप फोरमा स्टेप फोरमा के गर्छौँ त भन्नुहोस् त स्टेप फोरमा त्यही त हो नि स्टेप फोरमा हेर्नुहोस् हामी के गर्छौँ कि फाइन्ड गर्छौँ के त फाइन्ड काई स्क्वायर टेबुलेटेड के निकाल्छौँ काई स्क्वायर टेबुलेटेड निकाल्छौँ के को हेल्पले अब सबैलाई थाहा छ फर्मुला
थर्ड स्टेप में हुन्छ दुईटामा सेटिंग भो फोर्थ में टेबुलेटेड निकाल्छौं विथ हेल्प अफ के विथ हेल्प अफ लेवल अफ सिग्निफिकेन्स अल्फा एंड डिग्री अफ फ्रीडम लेवल अफ सिग्निफिकेन्स अल्फा एंड डिग्री अफ फ्रीडम को हेल्प बाट हामीले यहाँ काई स्क्वायर को टेबुलेटेड निकाल्छौं जसरी जेड टेस्ट र टी टेस्ट में निकाल्छौं त्यही कुरा नै हो भनेको डिग्री अफ फ्रीडम यहाँ पनि छ लेवल अफ सिग्निफिकेन्स तो सबैमा छ है टी टेस्ट में डिग्री अफ फ्रीडम हुन्छ एफ टेस्ट में डिग्री अफ फ्रीडम हुन्छ काई स्क्वायर टेस्ट में डिग्री अफ फ्रीडम हुन्छ तर जेड टेस्ट में डिग्री अफ फ्रीडम को यूज हामी गर्दैन त्यति कुरा हो है अब यहाँ हामी काई स्क्वायर टेबुलेटेड पढ्दै छौं भने जेड टेस्ट में सरी जेड टेस्ट में के डिग्री अफ फ्रीडम हुँदैन बाकी सबैमा हुन्छ भनेपछि काई स्क्वायर टेबुलेटेड हामी निकाल्छौं अब डिग्री अफ फ्रीडम यहाँ पनि अब जसरी ई को फर्मुलाहरु चेन्ज हुँदै जान्छ त्यहाँ डिग्री अफ फ्रीडम को फर्मुला पनि फरक फरक हुन्छ गुडनेस अफ फिट को लागि छुट्टै हुन्छ तपाईको टु एट्रिब्युट्स को लागि छुट्टै हुन्छ यहाँ पनि तपाईको डिग्री अफ फ्रीडम को कन्सेप्ट हामी छुट्टै दिन्छु म प्रब्लम सँग डिग्री अफ फ्रीडम लेखाउँछु है भयो भनेको स्टेप 4 मा पनि तपाईको भयो अब स्टेप 5 मा मैले यसलाई यही तपाईलाई मैले बुझाए त्यसपछि स्टेप 5 सक्यो त्यसपछि सिधै प्रब्लम मा जाउँछु किन मैले यहाँ फास्ट गरिराछु लास्ट मा किनभने तपाईले यो सबै कुरा थाहा भइसकेको छ यहाँ मेन चेन्ज भयो त्यसपछि अब लास्ट मा गएर सरले कम्पेरिजन डिसिजन त लेख्नु हुन्छ जब तपाईले सबै भिडियो हेर्नु भएको छ भने यो नबुझ्ने कुरै भएन यदि यो बुझ्नु भएन भने तपाईले पहिलाको भिडियो त हेर्नै पर्छ है त ल अब त्यसपछि हामी स्टेप 5 मा के गर्छौं कम्पेरिजन एन्ड डिसिजन को कुरा गर्छौं कम्पेरिजन एन्ड डिसिजन को कुरा गर्छौं र कम्पेरिजन एन्ड डिसिजन मा काई स्क्वायर टेबुलेटेड र काई स्क्वायर क्याल्कुलेटेड को कम्पेरिजन एन्ड डिसिजन गर्छौं र यदि टेबुलेटेड भ्यालु ठूलो भयो भने मैले पटक पटक भनेको छु त्यो काई स्क्वायर होस् अथवा एफ टेस्ट होस् अथवा जेड टेस्ट होस् अथवा टी टेस्ट होस् यदि टेबुलेटेड भ्यालु ठूलो भयो भने एच 0 लाई एक्सेप्ट गर्छौं यदि टेबुलेटेड भ्यालु ठूलो भयो भने यहाँ 0 लाई एक्सेप्ट गर्छौं र यहाँ 1 लाई रिजेक्ट गर्छौं एउटा एक्सेप्ट हुनेबित्तिकै अर्को रिजेक्ट हुन्छ त्यो तपाईलाई थाहा छ यो सबै जसरी लेख्नु भएको छ सबै यसरी नै यो पनि हो यदि काई स्क्वायर टेबुलेटेड ठूलो भयो अथवा जेड स्क्वायर टेबुलेटेड अथवा जुनसुकैको टेबुलेटेड ठूलो भयो भने यहाँ 0 लाई एक्सेप्ट गर्ने एउटालाई एक्सेप्ट गर्नेबित्तिकै यस 1 चाहिँ रिजेक्ट हुन्छ व्हिच मीन्स दैट जसलाई एक्सेप्ट गर्छौं त्यसैको वर्डिङ रहेछ यो भनेको मैले सबैमा बोलेको छु र यतिखेर के हुन्छ रिजल्ट इनसिग्निफिकेन्ट हुन्छ नॉट सिग्निफिकेन्ट हुन्छ यतिखेर जबखेर यस 0 लाई एक्सेप्ट गर्छ त्यतिखेर यो थाहा भएकै कुरा हो ल यति भइदियो हाम्रो अब सेटिङ्सहरु काई स्क्वायर सेटिङ्समा हामीले यो यो काम गर्छौं भन्ने कुरा तपाईलाई आइडिया मैले दिए र आई थिंक तपाईले बुझिसक्नु होला हैन तपाईले टेन्सन लिनु परेन ठीक छ अगाडि बढ्दा हुन्छ त ल अब मैले अगाडि बढे र तपाईलाई प्रब्लम देखाए एउटा गुडनेस अफ फिट को र अर्को प्रब्लम मैले के तपाईलाई पढाउँछु भनेपछि टु एट्रिब्युट्स को आज दुईटा प्रब्लम पढाउँछु है त अब एउटा भयो के त गुडनेस अफ फिट को प्रब्लम गुडनेस अफ फिट मा के आउन सक्छ गुडनेस अफ फिट मा तपाईको हुन सक्छ के त पोइजन बाट हुन सक्छ नर्मल बाट हुन सक्छ अथवा रेशियो मा हुन सक्छ 9:4:3 यसरी हुन सक्छ है त गुडनेस अफ फिट मा त्यही यो रेशियो वाला मैले पढाइदिन्छु त्यसपछि म अर्को भिडियोमा तपाईलाई नर्मल बाइनोमियल र पोइजन बाट पढाउँछु यो पढाइसकेपछि म सिधै गुडनेस अफ फिट लाई एस्केप गरेर सिधै मैले एस्केप गर्दिन्छु र त्यहाँ तपाईलाई जान्छु टु एट्रिब्युट्स प्रब्लम मा जुन आरटीसीटी को इम्पोर्टेन्स ल क्वेशन हेरौं है त एउटा यहाँ रेशियो छ है यहाँ रेशियो हेर्नुस् यहाँ यस्तो टाइपको रेशियो दियो अथवा सिधै यो डाटाहरु दियो हैन रो र कलम को टर्म मा दिदैन भने यस्तोलाई गुडनेस अफ फिट नै भन्छौ है यस्तो रेशियो यो रेशियो दियो भने है यस्तोलाई हामी गुडनेस अफ फिटकै प्रब्लम भन्छौ है अथवा तपाईले गुडनेस अफ फिट को प्रब्लम नबुझे पनि यसलाई यस्तो आइदि रेशियो मा आइदि भने कसरी सोल्भ गर्ने त्यति जान्दा पनि भयो त डोन्ट वरी टेन्सन लिनु परेन है तपाईलाई प्रब्लम सोल्भ गर्नु छ कुन कहाँको नबुझे पनि प्रब्लम चिन्न सक्नु भयो र सोल्भ गर्न सक्नु भयो पुग्यो त्यति हो ल सुन्नुस् या अब यसमा यहाँ कुरा हेर्नु हुन्छ भने जुनिया भनिया छ है यहाँ पिक्स यो छोड दिनुस् यो कुन पिक डोमेस्टिक हो कि के हो त्यो पिक को टाइप छ छोड दिनुस् त्यो पिक्स छ है कति वटा छ 64 वटा छन् अब कति भने 30 वेयर रेड यति वटा ब्ल्याक र यति वटा यो सबै यो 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 तीनटै लाई जोड्नु हुन्छ भने त्यही आउँछ हैन 64 आउँछ अर्को कुरा के बुझ्नु पर्यो रेशियो बुझ्नु पर्यो ठीक छ अब हेर्नुस् यसलाई गर्ने कसरी यो जुन दियो नि यो दिएको नै यही नै अब्जर्भ फ्रिक्वेन्सी हो जो दियो त्यही नै अब्जर्भ फ्रिक्वेन्सी हो
मैले के भनेको छु जे डाटा दिएको हुन्छ नि त्यही नै दिएको नै अब्जर्भ फ्रिक्वेन्सी त्यति बुझ्दा भयो ल मैले सिधै अब सेटिङबाट सुरु गरे है सेटिङबाट सुरु गयो यसरी रेसियो तपाईले भेटाउनु भएको छ अब सेटिङबाट सुरु गर्दाखेरि के चाहियो त तपाईले सेटिङमा नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस त लेख्नै पर्यो पहिला ल ओके तपाईले लेख्नु भो स्टेप 1 मा नल हाइपोथेसिस लेख्नु भो नल हाइपोथेसिस लेख्नु भो ल ओके ल यस 0 भो सच दैट अब वर्डिङ लेख्नु पर्यो यहाँ के लेख्नु पर्ने सिधै वर्डिङ लेख्नु पर्यो के भनेको छ वर्डिङमा मैले के भनेको छु जे टेस्ट गर्न भन्छ नि त्यतैतिर वर्डिङ बस्या हुन्छ लास्ट तिर वर्डिङ बस्या हुन्छ हेर्नु त आर द डाटा कन्सिस्टेन्ट विथ द मोडेल एट दिस भनेर के डाटा यो मोडेललाई मोडेलसँग कन्सिस्टेन्ट छ कि छैन अथवा थ्योरीलाई सपोर्ट गर्छ कि गर्दैन भन्दा पनि भयो भने तपाईँले यसमा वर्डिङमा यति लेख्दै पनि भयो द डाटा कन्सिस्टेन्ट विथ द मोडेल भने पनि भयो यो मोडेलसँग डाटा कन्सिस्ट छ भनेर भन्दा पनि भयो अथवा यो डाटाले थ्योरीलाई सपोर्ट गर्छ भनिदिँदा पनि भयो केही छैन त्यति भनिदिँदा पनि भयो अथवा त्यो लेख्न पनि जानिएन भने देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन अब्जर्भ फ्रिक्वेन्सी एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी लेखेर आउनु होला तर यो लेख्नुभयो भने तपाईँको मार्क्स अलिक थोरै आउँछ है त ल मैले यहाँ लेखेँ द डाटा consistent with the model मैले वर्डिङमा धेरै फोकस गरिरहेको छैन किनभने यो वर्डिङलाई तपाईँलाई मैले पटक पटक वर्डिङ यो जेड टेस्ट टी टेस्ट एफ कसरी भर्ने भन्ने कुरो सिकाइसकेको छु है त ल त्यही भएर अब अल्टरनेटिभ हाइपोथेसिसमा यस वान सच द्याट के गर्नु पर्यो डाटा कन्सिस्टेन्ट छैन डाटा डु नट कन्सिस्टेन्ट विथ द मोडेल मोडेलसँग कन्सिस्टेन्ट छैन त्यति हो ल त्यसै गरी अब थर्ड स्टेपमा त्यो तिनवटा स्टेप त पानी नै बनाइदिनुहोस् टेस्ट स्ट्याटिस्टिक्स सच द्याट अन्डर याच 0 टेस्ट स्ट्याटिस्टिक्स is given as अब सुन्नुहोस् फर्मुला छ काई स्क्वायरको फर्मुला त्यही नै हालिदिने हो के छ फर्मुला ओ माइनस ई को स्क्वायर अपन ई को होल समेसन यति हो होइन अब ई हामी कसरी निकाल्छौँ रेसियोबाट म त्यो सिकाउँछौँ यदि यहाँ यो रेसियो नभइदिया भए कसरी निकाल्थ्यो त्यो पनि तपाईँलाई अलिकति म भनिदिन्छु तर त्यस्तो प्रब्लम खासै आएको छैन तर पनि म तपाईँलाई अलिकति भन्छु त्यहाँ यहाँ हेर्नुहोस् अब रेसियो छ भने ई कसरी निकाल्ने अब थर्ड स्टेपमै हामीले सबै क्यालकुलेसन गर्ने हो नि थर्ड स्टेपमै यहाँले देख्नुहोस् त अब त्यसपछि टेबल बनाउनु पर्ने हुन्छ फर क्यालकुलेसन अफ काई स्क्वायर यसको क्यालकुलेसनको लागि अब मैले टेबल बनाउँछु थर्ड स्टेपमै गर्नु होला फर्स्ट स्टेप भयो सेकेन्ड स्टेप भयो थर्ड स्टेपमा जानुहोस् है मैले अब यहाँ यो मैले मेटेँ अनि त्यसपछि मैले टेबल बनाएँ यसमा तपाईँ टेबल बनाउनु होला यही नजिकै टेबल बनाउनु होला ल मैले यो डाटालाई मात्रै लेखेँ कति छ त्यो त्यसपछि म यो टेबलमा युज गर्ने भनेको 34 छ 10 छ 20 छ यसलाई युज गर्ने हो म है र रेसियोलाई युज गर्ने त्यही भएर मैले यहाँ सम्झिनुको लागि लेखेँ है ल अब मैले मेटेँ अनि त्यसपछि मैले फेरि यो क्यालकुलेसन कसरी गरिरहेको छु हेर्दै ल मैले यहाँले अब्जर्भ फ्रिक्वेन्सी लेखेँ OBSERVED अब्जर्भ फ्रिक्वेन्सी लेखेँ अब्जर्भ फ्रिक्वेन्सीलाई मैले के लेख्छु ओ लेख्छु ल ठिक छ ओ कतिवटा छ हेर्नु त यही तिनवटा 34 अनि 10 अनि 20 सिरियली लेखिदिएँ मैले ठिक छ है यही मिलेर 64 भएको थियो नि त हो त्यसपछि अब एक्सपेक्टेड फ्रिक्वेन्सी लेख्छु अनि ई भइदियो भने बाँकी मैले सबै निकालिहाल्छु ल एक्सपेक्टेड फ्रिक्वेन्सी रेसियोको बेला कसरी निकाल्ने त्यो हेर्नुहोस् एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने मैले तरिका भन्दैछु यो कुरो बुझ्नुहोस् रेसियोलाई पहिला टोटल रेसियो कति भयो त यहाँ त टोटल रेसियो कति छ त्यो हेरिदिनुहोस् त 9:3:4 छ कि छैन टोटल कति भयो 9+3 कति 12 प्लस 4 कति 16 टोटल 16 भयो तपाईँ यसरी बुझ्दा पनि भयो तिनजना मान्छे छन्
एउटा तीनै जना मान्छेसँग टोटल मनी कति छ भने 64 टोटल मनी 64 यही हो टोटल मनी 64 यही हो नि त टोटल ओ भनेको 64 यही हो टोटल कति छ 64 छ है बुझ्नुस् तीन जना मान्छे छन् र तीनै जनासँग कति छ तीनै जनाको पैसाको जोड गर्ने हो भने तीनै जनाको पैसा मिलाउने हो भने जम्मा जम्मी कति छ 64 रुपीस छ अब कति यो पहिलोसँग कति दोस्रोसँग कति र तेस्रोसँग कति कति पैसा छ छुट्टा छुट्टै निकाल्नु पर्यो भने कसरी निकाल्ने जबकि उनीहरूले हिन्ट्स भनिसकेका छन् पहिलोसँग टोटलको 9 पार्ट छ दोस्रोसँग 3 पार्ट छ र तेस्रोसँग 4 पार्ट छ यसरी छ भनेको पहिलोसँग कति दोस्रोसँग कति र तेस्रोसँग कति पैसा छ भनेर कुरो हामीले बुझ्नु पर्यो ल ठिक छ अब यहाँ मैले त्यही निकाल्छु ई निकाले कसको लागि त 34 को यसको अब यो ओ तीनटा छ भने ई पनि तीनटा हुन्छ कुरा बुझ्नुस् जति वटा ओ छ त्यति वटा ई पनि भने को कसको लागि मैले निकालौं त ई 34 को लागि ई निकाल्दै छु यो लेखे पनि भो नलेखे पनि यो 34 नलेखे पनि केही फरक पर्दैन भनेपछि कति टोटल को कति त 9 पार्ट रेशियो टोटल कति 16 भनेको 9 अपन 16 इन्टु टोटल कति छ त 64 रेशियो को टोटल डिवाइड बाइ अमाउन्ट टोटल मा भनेको टोटल को 9 पार्ट छ त्यही कुरा गर्न खोजेको अरु कति भयो त यहाँ हेर्नु त 4 हैन यो 4 ले जान्छ 4 ले जान्छ हैन अनि 4 9 चौका 36 36 भयो ठीक छ कुरा क्लियर 16 चौका 64 4 आउँछ यहाँ 4 9 चौका 36 त्यति हो क्याल्कुलेसन गर्नुस् तपाई त्यसैगरी E10 कति E10 कति E10 कति 3 पार्ट 3 पार्ट कति को 64 को कति भयो त यो 12 हुन्छ 12 हुन्छ यो E अब 20 कति कति पार्ट यो 4 पार्ट कति 64 कति भयो त यो 16 भनेको 4 16 भयो भइसक्यो यही हो हेर्नु त यसलाई पनि सम गर्नु भयो भने कति आउँछ त यो 16 36 कति भयो र 12 गर्दाखेरि कति आउँछ 64 नै आउँछ हेर्नुस् आउँछ 6 6 12 2 14 4 भयो अनि 1 1 2 3 5 1 6 64 आउँछ यो पनि ओ र यही त इक्वलै आयो नि त हो यो पनि यसरी पनि चेक गर्न सकिन्छ है ल त्यसै गरी अब के हुनु पर्यो ओ माइनस ई निकाल्नुस् अब भो है सुनिस यहाँ यो तपाईले यति पोर्सन यहाँ सुन्दिनु होला है यो अब कतिपयले यो लेख्या हुन्छ कतिपयले के लेख्या हुन्छ भने यो यतितिर यो सबै यसमै नदेखाएर यसमै नदेखाएर सिधै यहाँ 36 यहाँ 12 यहाँ 16 लेखिदिया हुन्छ यो नलेखे पनि तर यो चाहिँ रफमा देखाउनु होला अथवा यही फेयरमै देखाइदिदा पनि भयो कुरा बुझ्नु भनी मैले भन्न खोजेको यो टोटल यहाँ तपाईले यो रफमा यो पोर्सन रफमा गरेर सिधै यहाँ 36 12 र 16 लेखे पनि भयो किनभने ओ 34 10 र 20 छ अनि त्यसको 34 को करेस्पोन्डिङ 36 भयो 10 को करेस्पोन्डिङ 12 भयो अनि 20 को करेस्पोन्डिङ 16 भयो यसरी गरेर पनि बुझ्यो ल अब फटाफट क्याल्कुलेसन गरिहाल्नुस् भनेपछि कति भयो त यो 30 माइनस 2 भयो 34 माइनस माइनस 2 त्यसैगरी यसको कति माइनस 2 यो कति 4 स्क्वायर निकाल्नु पर्यो हेर्नुस् त्यसको स्क्वायर निकाल्नु पर्यो ओ माइनस ई को स्क्वायर गर्दिनुस् ओ माइनस ई को स्क्वायर गरिदिनु भयो ओ माइनस ई को स्क्वायर गर्नु पहिला ओ माइनस ई निकाल जे जे यो फर्मुलाले माग्छ त्यही निकाल्ने भनेको ओ माइनस ई को स्क्वायर कति 4 4 16 भयो त्यसपछि के चाहियो त ओ माइनस ई को स्क्वायरमा ईले डिभाइड गरिदिने हो भनेको ओ माइनस ई को स्क्वायरमा ईले डिभाइड गरिदिने 4 अपन 36 गरिदिने हो है त्यसै गरी 4 अपन 12 गर्ने हो र 16 अपन 16 गर्ने हो त्यसरी गर्ने हो के गर्ने ओ अपन ई को स्क्वायर 4 ई ले डिभाइड गर्नु छ भनेको ई 36 छ यो 4 को लागि ई कति छ 12 छ यो 16 को लागि कति छ 16 छ त्यसरी गर्दिनु ल मैले यति भयो
मैले क्याल्कुलेटर थिच्दिएँ अनि तपाईँले क्याल्कुलेटर थिच्नु भयो यति आयो ठिक छ ठिक छ क्याल्कुलेटर थिचेर हेर्नुहोस् यति आउँछ यो क्याल्कुलेसन हेर्नु होला यो क्याल्कुलेसनमा सानो तिनो मिस्टेक भयो भने करेक्सन गर्नु होला यो गर्ने तरिका यही हो ल अब के गरिदिनु पऱ्यो यसलाई समेसन हालिदिनु पऱ्यो ओ माइनस ईको स्क्वायर डिभाइड बाई ई गर्दाखेरि कति आयो त 1 कति आयो त 33 अनि 11 कति भयो 44 ठिक छ ल भयो क्याल्कुलेसन भइसक्यो क्याल्कुलेसन भइसक्यो अब यहाँ त्यही भ्यालु लगेर यहाँ तपाईँले यहाँ जुन थ्री स्टेपमा जुन राख्नु भएको छ स्टेप पनि थ्री स्टेपमै यो टेबल बनाउनु भएको छ यही राखिदिनु कति आयो त एकैचोटि एन्सर आइसक्यो है आइसक्यो एन्सर ल स्टेप थ्रीको काम सिद्धियो स्टेप थ्रीको काम पनि सिद्धियो ठिक छ क्लियर छ क्लियर छ होइन अब स्टेप वनमा यो स्टेप टूमा यो स्टेप थ्रीमा यो त्यसपछि स्टेप थ्रीमा यो टेबल बनाउनु भएको छ त्यसपछि अब स्टेप फोर लेख्नुहोस् र स्टेप फाइभ लेखेर कन्क्लुजन डिसिजन लेखिदिनुहोस् ल भयो त्यति हो अब हेर्नुहोस् यहाँ अब मैले स्टेप फोर लेखेँ है स्टेप फोर ठाउँ नभएर मैले मेटिपेटी लेखिरहेको छु के चाहियो लेभल अफ सिग्निफिकेन्स कति छ हेर्नु त लेभल अफ सिग्निफिकेन्स कति छ अल्फा कति छ त लेभल अफ सिग्निफिकेन्स कति 5% छ 0.05 हो डिग्री अफ फ्रिडम यहाँ कति हुन्छ एन माइनस वान गुडनेस अफ फिटको लागि एन माइनस वान है जेनरली अरूमा त्यही फरक पार्ने भयो त्यो पुलिङ सुलिङको कुरो सिकाउँछु डन्डवरी यसमा अलिकति छ त्यो पुलिङमा लास्टमा सिकाउँछु के हो भनेको यति बुझ्नुहोस् यसरी छ भने केही प्रब्लम छैन तपाईँलाई यति नै आउँछ है यदि ईको भ्यालुमा कुनै भ्यालु 5 सानो आयो भने अलिकति केयरफुल हुनुपर्छ है यहाँ हेर्नुहोस् ईको भ्यालुमा कुनै पनि भ्यालु 5 कम आयो 5 कम आयो भने सोच्नुपर्ने स्थिति आउँछ त्यो अहिले आएको छैन र इक्जाममा पनि सोध्दैन यदि छ भने सोधेको छ भने पनि म त्यहाँ त्यहाँ तपाईँलाई 5 आइदिएको भए के हुन्थ्यो अलिक तपाईँलाई त्यहाँ करेक्सन छ त्यहाँ म गराउला डोन्ट वरी है ल अब यहाँ कति भयो त यहाँ कति 1, 2, 3 माइनस वान भनेको 2 भनेपछि कति चाहियो त अब हामीलाई है काई स्क्वायर टेबुलेटेड लेख्नुहोस् अथवा काई स्क्वायर 0.05 लेख्छौँ डिग्री अफ फ्रिडम यहाँ लेख्छौँ 2 यहाँ कति आउँछ टेबल हेर्नु होला काई स्क्वायरको टेबल लास्टमा बुकको लास्टमा हुन्छ काई स्क्वायरको टेबल सिङ्गल हुन्छ त्यो त्यसमा हेर्ने झ्याउ पनि छैन कहाँ त डिग्री अफ फ्रिडम 2 हेर्नु होला लेभल अफ सिग्निफिकेन्स 0.05 हेर्नु होला भ्यालु छ त्यहाँ 5.99 यति हो क्याल्कुलेटेड भ्यालु पनि आयो टेबुलेटेड भ्यालु पनि आयो अब कम्पेरिजन र डिसिजन लेखिदिनु छ है ल यसलाई पनि मैले मेटेँ अब स्टेप फोरमा कम्पेरिजन डिसिजन लेख्नुहोस् है त स्टेप फोर त भयो स्टेप फाइभ कम्पेरिजन एन्ड डिसिजन कम्पेरिजन सिन्स लेखेर कम्पेयर गर्छ सिन्स काई स्क्वायर टेबुलेटेड काई स्क्वायर क्याल्कुलेटेड कुन ठुलो छ टेबुलेटेड कि क्याल्कुलेटेड क्याल्कुलेटेड 1.44 छ टेबुलेटेड तपाईँको 5.99 छ भनेको टेबुलेटेड ठुलो देखियो नि त क्याल्कुलेटेड 1 छ के यहाँ यो 5 छ टेबुलेटेड क्याल्कुलेटेड 1 छ टेबुलेटेड 5 छ है भनेपछि टेबुलेटेड ठुलो देखियो अब के देखियो त ह्यान्स लेख्ने ह्यान्स इट इज नट सिग्निफिकेन्ट नट सिग्निफिकेन्ट ह्यान्स इट इज नट सिग्निफिकेन्ट भयो नट सिग्निफिकेन्ट यच जेरोलाई के हुने भयो एक्सेप्ट एक्सेप्टेड यच वान के हुने भयो रिजेक्टेड यच वान रिजेक्टेड विच मिन्स द्याट के गर्नु पऱ्यो ह्यान्स इट इज नट सिग्निफिकेन्ट भयो ह्यान्स इट इज नट सिग्निफिकेन्ट यो तपाईँलाई सबै हाइपोथेसिसमा यही हो कन्डिसन इट इज नट सिग्निफिकेन्ट यच जेरोलाई एक्सेप्ट गर्ने भयो र यच वानलाई हामी रिजेक्ट गर्ने भयो भनेपछि विच मिन्स द्याट पछि के लेख्नुहुन्छ विच मिन्स द्याट के गर्नु पऱ्यो त डाटा कन्सिस्टेन्ट छ कि छैन त डाटा कन्सिस्टेन्ट छ मोडलसित भन्ने कुरो लेखिदिनु पऱ्यो भनेको यस जेरोको वर्डिङलाई ल्याएर जुन सेटिङमा गर्नुभएको छ नल हाइपोथेसिसको सेटिङमा ल्याएर त्यही कुरो सारिदिनु छ भयो यति हो है यति कुरो गर्नु छ अरू केही पनि छैन यो सिम्पली सक्यो तपाईँको गुडनेस अफ फिटको कुरो पनि सिध्यो अब टु एट्रिब्युट्सको कुरो गरौँ अर्को क्वेसन मैले तपाईँलाई गराएँ टु एट्रिब्युट्सबाट ल अब अर्को क्वेसन हेरौँ हामी है त यो गुडनेस अफ फिटको होइन यो गुडनेस अफ फिटको होइन कि यो टु एट्रिब्युट डिफ्रेन्ट टेस्ट अफ सिग्निफिकेन्स अफ
इन्डिपेन्डेन्ट एट्रिब्युट्सको हो, इन्डिपेन्डेन्ट टु एट्रिब्युट्सको कुरो गर्दैछु मैले, होइन। अब यहाँ हेर्नुहोस्, यो भन्न खोजेको के हो भने, अब कसरी चिन्नुहुन्छ कि गुडनेस अफ फिटमा मैले भने तपाईँलाई चिन्नु पनि छैन, यस्तो आयो भने यसरी गर्ने, यस्तो आयो भने गर्दा पनि भयो, होइन भने यो यस्तो आरटिसिटीको रोडको र कलमको टर्ममा आयो भने त्यसलाई हामी के भन्छौँ भने एट्रिब्युट्सको प्रब्लम हो भनेर बुझ्नु पऱ्यो। एउटा बुझ्ने तरिका यो हो, होइन भने रेसियोवाला यसरी गर्छौँ, एवाला यसरी गर्छौँ भने बुझ्दा पनि भयो, पुरै ग्राउन्ड लेभलमा गएर है। त्यही भएर दिमागमा टर्चर नराख्नुहोस्, नघोक्नुहोस् कि यो कहाँको कहाँको कि होइन, है। मैले जसरी भन्दैछु त्यो मिठो तरिकाले मजालाई बुझिदिनुहोस् है त। ल, अब यो रोको यसलाई रो भन्छ, रो भनेको रन, यस्तोलाई हामी रो भन्छ, यस्तोलाई रो भन्छौँ, र कलम भनेको क्लाइम्ब, यसलाई कलम भन्छौँ, कलुमन भन्छौँ। यसरी भर्टिकल गयो, माथि तलबाट माथि चढिरहेछ, क्लाइम्ब गरिरहेछ, कलम दौडिरहेछ, रन, रो, रो भन्छ, रो र कलमको कुरो आउँछ। ल सुन्नुहोस् यहाँ, अब यहाँ के भनेको छ भने, डु द फलोइङ डाटा प्रोभाइड इभिडेन्स अफ द इफेक्टिभनेस अफ इनोकुलेसन इन प्रिभेन्टिङ ट्युबरकुलोसिस। इनोकुलेसनको मिनिङ हुन्छ भ्याक्सिन, भ्याक्सिन लगाउने, भ्याक्सिनेसन भनौँ न है, त्यसरी बुझ्दा भयो। भनेको ट्युबरकुलोसिस टिबीलाई प्रिभेन्ट गराउनको लागि के भ्याक्सिन इफेक्टिभ छ कि छैन भनेर सोधिएको छ है। त्यो कुरो गर्ने हो हामी, त्यसको बारेमा टेस्ट गर्नु छ, डाटा यो दिएको छ। अब सुन्नुहोस्, यो डाटामा के दिन सक्छ, यहाँ हेर्नुहोस्, 20+300 भनेको यही आएको हो नि त, यो टोटल नदिन नि सक्छ। सुन्नुहोस् यहाँ, मात्रै तपाईँको इक्जाममा यति दिन नि सक्छ, यति मात्रै इक्जाममा दिन पनि सक्छ, र सेम क्वेसन्स राखेर त्यतिखेर तपाईँले टोटल निकाल्नु पर्ने हुन्छ है। अर्को कुरो के गर्नुपर्ने हुन्छ भने, अरू कुरो के जान्नुपर्ने हुन्छ भने, यदि टोटल दिएको छ भने तपाईँले टोटल निकाल्नु परेन, मेन कुरो त्यो हो है। त्यही भएर यो ठुलो टेबल देखिया छ, यति मात्रै दिएको भए त तपाईँले नि काम गर्नु पर्थ्यो, सानो टेबल देखिन्थ्यो। त जे पनि हुनसक्छ, टोटल दिएको पनि हुनसक्छ इक्जाममा, टोटल नदिएको पनि इक्जाममा हुनसक्छ। सुन्नुहोस् यहाँ, 20+300 यही आएको हो, 80+6 680 आएको हो, ठिक छ। यसरी जोड्नुहोस् त, यो 20+80 100 भयो, 300+600 900 भयो, यसरी आएको हो नि त। हो, यसलाई भन्छौँ, ए भन्छौँ रो टोटल, यसलाई भन्छौँ रो टोटल, आरटी भन्छौँ यसलाई रो टोटल, र यसलाई यो टोटल भनेको कलम टोटल, यसलाई सिटी भन्छौँ, सिटी भन्छौँ। यो आरटी रोलाई जोडियो यहाँ आयो, यो रोलाई जोडियो यहाँ आयो, दुईवटा रो हुने भयो, एउटा रो दुईवटा रो, एक दुई, कलम कतिवटा, एक दुई, यसरी जोड्ने, यतिभित्र मात्रै रो र कलम काउन्ट गर्ने हो, यो टोटलमा गर्नु पर्दैन। भनेपछि यहाँ के देखियो, कुरो बुझ्नु भने, कुरो बुझ्नु भयो, यो कलम टोटल, यो कलम टोटल, यो रो टोटल, यो रो टोटल, यो टोटलको। अब सुनिदिनुहोस्, यो 1000 हेर्नुहोस् त, 320 680 भने कति, 1000 पुग्यो, यताबाट जोड्दा र यताबाट जोड्दा, यताबाट जोड्दा कति आयो त, 100+900 1000 भनेको यो कलमको टोटल अनि यो रोको टोटल भनेको कति, 1000, यताबाट पनि 1000, यताबाट पनि 1000, यताबाट जति पुग्नुपर्छ त्यति यताबाट पुग्नुपर्छ, यो कन्डिसन हुनु पऱ्यो। यसलाई भन्छ ग्रान्ड टोटल, यसलाई भन्छ ग्रान्ड टोटल, ठुलो यनले रिप्रेजेन्ट गर्छौँ, अथवा जिएन, जिटी भनेर पनि भन्छ यसलाई, जिटी भनेको ग्रान्ड टोटल भनेर पनि भन्छ। तपाईँलाई मैले क्वेसन्समै बुझाएँ, ल पहिला सेटिङ गरौँ, त्यसपछि यसको काम रो टोटल कलम टोटल कहाँ काम लाग्छ भन्ने कुरो गर्छ, पहिला सेटिङ गरौँ। ल, सेटिङमा हामी के गर्छौँ, नल हाइपोथेसिस याच जेरो त लेख्नै पर्यो, सस द्याट वर्डिङ लेख्नु पर्यो, वर्डिङमा के लेख्नु पर्यो, यो इनोकुलेसन भनेको इफेक्टिभ छ कि छैन, ट्युबरक्लोसिसको लागि इफेक्टिभ छ कि छैन, भनेपछि हामी नलमा न्युट्रल कुरो गर्छौँ, नलमा न्युट्रल कुरो गर्छौँ, यो यो भ्याक्सिन सेक्सिनले केही पनि फरक पार्दैन, केही पनि गर्दैन, सेन्समा आउने हो, नलमा जहिले पनि न्युट्रल कुरो गर्ने हो है। भनेपछि यहाँ के लेख्नु पर्यो, नलमा न्युट्रल कुरो, इफेक्टिभ भयो त, इनोकुलेसन इफेक्टिभ हो त भएन भन्ने कुरो लेखिदिनु पर्यो, न्युट्रल कुरो गर्नु पर्यो, इफेक्टिभ कुरो गर्नु परेन,
यसले काम दिएन, सबै एउटै हो, भ्याक्सिन लाए पनि उस्तै नलाए पनि उस्तै भन्ने सेन्स आउनु पर्यो। भनेपछि यसमा के गर्नु पर्यो, इनोकुलेसन इज नॉट इफेक्टिव इन प्रिवेंटिंग ट्यूबरकुलोसिस। कति जना यही अप्ठ्यारो हुन्छन्, किसल नल न्यूट्रल पार्ने हो, कहिले काहीँ यहाँ नट हाल्छौँ, कहिले काहीँ यहाँ नट हाल्छौँ, के हाल्छौँ, जहिले पनि मैले भनेको त्यो इङ्ग्लिसको नेगेटिभ पोजिटिभ नबुझ्नुहोस् के, वर्ड यहाँ सेन्स आउनु पऱ्यो, केही फरक पारेन सेन्स आउनु पऱ्यो जहाँ पनि हाइपोथेसिसमा। तपाईँले 2-4-5-10 क्वेसन्स प्र्याक्टिस गर्दा गर्दै तपाईँको बानी बस्छ ल। त्यसै गरी अल्टरनेटिभ हाइपोथेसिस गर्नु पऱ्यो, अल्टरनेटिभ हाइपोथेसिस H1 सच द्याट के लेख्नु पऱ्यो, इनोकुलेसन इज नोलाई हटाइदिनु पऱ्यो, इफेक्टिभ इन प्रिभेन्टिङ ट्युबरकुलोसिस। त्यति त हो नि, यति गर्यो ल। अथवा तपाईँलाई केही लेख्न आयो भने देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन अब्जर्भ एन्ड एक्सपेक्टेड लेख्ने, यहाँ डिफरेन्स छ भने लेख्ने, त्यति हो। त्यसपछि अब के गर्नु पऱ्यो, टेस्ट स्ट्याटिस्टिक्स लेख्नु पऱ्यो, त्यही हो, टेस्ट स्ट्याटिस्टिक्स सच द्याट अन्डर H0 टेस्ट स्ट्याटिस्टिक्स इज गिवन एज के गर्नु पऱ्यो, काई स्क्वायर क्यालकुलेटेड निकाल्नु पऱ्यो, फर्मुला के, त्यही हो, ओ माइनस ई यसको होल स्क्वायर अनि होलको समेसन, यही हो फर्मुला। फर्मुला त केही नै फरक छैन, सबैको यही हो, तर यहाँ फेरि ई निकाल्ने फर्मुला फरक हुन जान्छ, ई निकाल्ने फर्मुला तपाईँको फरक हुन जान्छ। सबैमा मेन रोल के छ त, ई निकाल्ने, यहाँको लागि एट्रिब्युट्स प्रब्लमवालामा ई निकाल्ने फर्मुला हो आरटी इन्टु सिटी अपन एन, है, सम्झिनु पर्ने, डिग्री अफ फ्रिडममा फरक पर्छ र ई निकाल्ने फर्मुलामा फरक पर्छ, त्यति हो, डिग्री अफ फ्रिडममा फरक पर्छ, जुन कि हामी स्टेप 4 काम गर्छौँ, डिग्री अफ फ्रिडममा, डिग्री अफ फ्रिडम पनि क्वेसन्स अनुसार फरक पर्छ र ई पनि क्वेसन्स अनुसार फरक पर्छ। यो आरटी भनेको रो टोटल, यसलाई के भन्छौँ, रो टोटल भन्छौँ, यसलाई के भन्छौँ, कलुम टोटल भन्छ, र यसलाई ग्रान्ड टोटल, ग्रान्ड फिनाली सुन्नु भएको छ नि, ग्रान्ड फिनाली भन्छ नि, फाइनलको फाइनल, टोटलको टोटल, यो त आफै टोटल हो, यो पनि आफै टोटल हो, टोटलको टोटल ग्रान्ड भन्छ नि त, ग्रान्ड फिनाली छ आज म्याच, ग्रान्ड फिनाली छ भन्छ नि त, हो त्यही हो नि ग्रान्ड टोटल, अथवा यहाँ जिटी लेखे पनि भयो, आफ्नो नोटेसन छ तपाईँले युज गर्दा भयो। अब स्टेप 3 फेरि हामीले टेबल बनाउनु पर्यो, स्टेप 3 के बनाउनु पर्यो त, टेबल बनाउनु पर्यो, अरू केही पनि चाहिँदैन ल। अब तपाईँलाई मैले स्टेप 3 टेबल बनाउनको लागि मैले के गरेँ भने, यो टेबलको युज गर्छु म, है, यो टेबलको युज गर्छु, त्यही भएर यसलाई मैले यतातिर अलि साइडमा लेखेँ, है, यो साइडमा मैले राखेँ, त्यसपछि मैले टेबल मेटाएर टेबल बनाउँछु। तपाईँले लेख्नुहुन्छ भने यो लेखिहाल्नुहोस् है त, लेख्नुहुन्छ भने लेखिहाल्नुहोस् अथवा स्क्रिनसट गरिहाल्नुहोस्, त्यति हो, ठिक छ ल, कुरो बुझ्यो ल त ल। अब मैले यसलाई मेटेँ अनि यो चाहिएको टर्मलाई मैले मात्र यता युज गर्छु, त्यो के युज गर्छु त्यता राख्छु मैले, है, मैले मलाई चाहिएको यति मात्रै हो, अहिले मेटेँ, ट्वेन्टीको युज गर्छु, 300 पनि युज गर्छु, अनि 320 युज गर्छु, अनि 80 युज गर्छु, 6 यो सबैको टेबलको युज गर्छु म, अनि यहाँ 100 भयो, यहाँ 900 भयो, अनि यहाँ 1000 भयो, यही त हो नि मेन, त यही हो, बाँकी त त्यो आफैले निकाल्न सकिन्छ, दिने भनेको यति हो ल। म अब टेबल हेर्नुहोस्, के चाहियो, अब्जर्ब फ्रिक्वेन्सी भनेको ओ, एक्सपेक्टेड फ्रिक्वेन्सी
अनि यहाँ फर्मुला लेख्नुस् आरटी इन्टु सिटी अपन एन यसलाई लेख्नुभयो भने तपाईँको पोजिटिभ इम्प्याक्ट पर्छ है टिचर पनि खुसी भइहाल्छ ओहो जाने रहेछ भन्ने कुरो है त ल टिचरलाई मख पार्नु पऱ्यो नि त होइन र ल अब सुनिदिनुहोस् यहाँ अब गर्ने के हो भने पहिलो यो रोलाई भर्टिकली कलम बनाएर राखिदिनुहोस् यहाँ हेर्नुहोस् यो एउटा यो रो छ अर्को यो रो छ पहिला कसरी लेख्ने हेर्नुहोस् यहाँ लेख्यो पहिलोको राख्यो है यो राख्दैन यो त टोटल हो मात्र मेन कुरो यो हो चाहिएको हाम्रो यो हो गुद्दी चाहिएको हो यो त टोटल हामी टोटल यो राख्दिनौँ रोमा यो काउन्ट नगर्नु होला यो टोटल हो यो टोटल हो यो कलमको टोटल यो कलमको टोटल है बुझाइसकेको छ राखिदिनु भयो त्यसपछि त्यसको तल यो राखिदिनुहोस् एटी अपन यसरी मिलाएर राखिदिनुहोस् है अझ पनि तपाईँलाई कन्फ्युजन छ भने मान्नुहोस् यहाँ यसरी भएको भयो 258639 भइदियो भए के गरिन्थ्यो यसरी पनि हुनसक्छ नि त अब यहाँ टोटल हुन्थ्यो यहाँ रो टोटल निकालिन्थ्यो यहाँ कलम टोटल निकालिन्थ्यो ग्रान्ड टोटल आउँथ्यो जे होस् दुईवटा रो तिनवटा कलम भएको पनि हुनसक्छ अथवा तिनवटा रो तिनवटा कलम हुन पनि सक्छ यहाँ त कति छ दुईवटा रो छ दुईवटा कलम छ एउटा रो अर्को रो दुईवटा एउटा कलम अर्को कलम दुईवटा रो दुईवटा कलमको प्रब्लम हो तपाईँको दुईवटा रो तिनवटा कलम भएको भएन तिनवटा कलमको प्रब्लम हुनसक्छ अथवा तिनवटा कलम तिनवटा रोको प्रब्लम पनि हुनसक्छ जे पनि आउन सक्छ त्यो अनुसार तपाईँले मेन्टेन गर्नुहोला है भनेपछि यदि यस्तो भइदिया भए यस्तो प्रब्लम भइदिए भए के गरिन्थ्यो पहिला 258 गरिन्छ त्यसपछि त्यसको तल 639 गरिन्थ्यो है अझ पनि त्यहाँ भइदिएको भए 984 भइदिए भए के गरिन्थ्यो यहाँ तिनवटा रो तिनवटा कलमको प्रब्लम भयो नि त यहाँ हो भनेको दुईवटा रो दुईवटा कलम तिनवटा रो तिनवटा कलम अथवा दुईवटा रो तिनवटा कलम अथवा तिन दुईवटा कलम तिनवटा रो पनि हुनसक्छ है जे पनि प्रब्लम हुनसक्छ तर के गर्नु होला पहिलो रोको सबै इलिमेन्टलाई नम्बरलाई राखिदिनु त्यसपछि दोस्रो रोको सबै राख्नुहोस् त्यसपछि तेस्रो राख्नुहोला अहिले हाम्रो प्रब्लम कतिवटा छ त दुईवटामा मात्रै छ त्यही मैले राखेँ बुझ्नुभयो नि त है अरू क्वेसन हेर्दाखेरि तपाईँलाई आइडिया भइदिन्छ ल ओके भनेपछि अहिले त हामी यही प्रब्लममा छ राख्ने यो कसरी राख्ने भन्ने सिकाएँ मैले पहिलो रोको राखेँ दोस्रो रोको त्यसको तल राखेँ यति भयो अब ई निकाल्छु म फेरि ई निकाल्छु है ई निकाल्दाखेरि हेर्नुहोस् अब ई कसको लागि निकाल्छु म 20 को लागि त्यसको लागि रो टोटल इन्टु कलम टोटल हो 20 को रो टोटल कति कुन रोमा छ त यो 320 छ कि छैन 320 छ नि त यही हो त रो टोटल अनि यो कलम टोटल होइन र तपाईँको अघि टेबलमै मैले बताएको छु कि छैन भने यसको यो 20 कुन रोमा छ यो 320 इन्टु कुन कलममा छ कलम टोटल कुन यो 100 कुरो भएन नि यो 20 कहाँ गयो त यसरी गयो अनि कलममा कति आयो त 100 आयो त्यही गर्ने हो भनेपछि कति भइदियो त 100 इन्टु कति गर्ने डिभाइड कति गर्ने हो ग्रान्ड टोटल 1000 कति आउँछ तिनवटा जिरो गयो 32 भएको भएन कुरो बुझ्नुभयो ल त्यसै गरी ई 300 को लागि देख्नुहोस् 300 को लागि हेर्नुहोस् त 300 को लागि कति गर्नु पर्यो 300 को लागि 300 को लागि हेर्नुहोस् त कुन रोमा छ यो त्यही यसमै छ 320 कलम कुनमा छ यो कलममा छ 900 यसको तल ठ्याक्क हेर्ने एकचोटि यसको अगाडि हेर्नु त्यसको तल हेर्नु 900 डिभाइड बाई 1000 कति आउँछ त्यो लेख्नुहोस् त्यसै गरी ई 80 गर्नुहोस् 80 को हेर्नुहोस् कहाँ छ त 80 यहाँ छ 680 इन्टु 80 को तल 100 यो 1000 हो तल सबैमा 1000 हुन्छ यो लेख्नुहोस् त्यसै गरी ई 600 लेख्नुहोस् कति भयो त 600 को लागि 680 इन्टु 680 इन्टु यसको 600 को तल के 900 डिभाइड बाई 1000 ल यति भयो पुग्यो
अब त तपाई गरिहाल्नुहुन्छ, अब त लफडै छैन, सबै क्याल्कुलेटर थिच्ने हो, त्यसपछि सबै काम गर्दिने हो। ल मैले यो टेबल तपाईको क्याल्कुलेटर थिचेर मैले कम्प्लिट गरेँ, त्यसपछि त हामी अगाडि बढौँला है त। अब यति गरिसकेपछि जस तपाईँले बुझ्ने भनेको यसरी बुझ्नुपर्छ कि रो टोटल कलम टोटल यो फिट गर्न जानु पऱ्यो, फर्मुलामा कसरी फिट गरिरहेछ त्यो कुरो बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो। अथवा यसरी बुझ्दा भयो, एकचोटि यो यो लिने, अर्कोचोटि यो यो लिने, त्यसपछि अर्कोचोटि यो यो लिने, अर्कोचोटि यो यो लिने, यसरी लिने भयो, यति हो काम। तलको त सबै ग्रान्ड टोटल नै हुन्छ, ल बुझ्नुभयो। ल अब यो टेबल मैले कम्प्लिट गरेको छु, टेबल कसरी त्यही कुरो हो, यहाँ मैले राखिसकेको छु है, यो कति भयो 32, यसलाई हेर्नुहोस्, यसलाई क्यालकुलेसन गर्नु 288 आउँछ, यसलाई क्यालकुलेसन गर्नु 68 आउँछ, यसलाई क्यालकुलेसन गर्नु 612 आउँछ है, चेक गर्नुहोस् यो मजाले चेक गर्नुहोस्। त्यसपछि अब के गर्ने, ओ माइनस ई चाहियो, किनभने फर्मुलाले हामीलाई त्यही भागेको अघि जुन जसरी गरेका छौँ त्यसरी नै चाहियो, ओ माइनस ई निकाल्नु पऱ्यो, ओ माइनस ई निकालेँ मैले, 20 माइनस 32 गरेँ यति आयो, 300 माइनस 288 गरेँ यति आयो, 80 माइनस 68 गरेँ यति आयो, 600 माइनस 612 गरेँ यति आयो है। त्यसपछि ओ माइनस ईको स्क्वायर गरेँ, यो पनि 12, यो पनि 12, यो पनि 12, यो 12, सबै माइनस प्लस जे भए पनि स्क्वायर प्लस नै हुन्छ, 144 यति आयो ठिक छ। त्यसपछि के गर्यो भने ओ माइनस ईको स्क्वायरमा ईले डिभाइड गरेँ, 144 डिभाइड ई कति, यो डिभाइड यो गरेँ ठिक छ, यति आयो, चेक गर्नुहोस्, यो डिभाइड यो गरेँ, यो डिभाइड यो गरेँ, यो डिभाइड यो गरेँ ठिक छ, कुरो क्लियर, यो गर्नुहोस् तपाईँ, यति गरेँ त्यसपछि यिनीहरूको सम लिदिएँ, किनभने मैले चाहिएको त्यही हो, 7 यति आएको, 7.3 शिक्षा। ल क्यालकुलेसनमा आई थिङ्क तपाईँलाई प्रब्लम हुँदैन होला। अब जहाँ स्टेप थ्रीमा तपाईँले यो फर्मुला लेख्नु भएको छ त्यही नै त्यसको भ्याल्यु राखिदिनुहोस्, 7.36 राखिदिनुहोस् भयो, यही आयो, क्यालकुलेसन त आइसक्यो नि, टेबलबाट नै क्यालकुलेसन आइरहेछ। यस्तो क्यालकुलेसन न जेड टेस्टमा थियो न टी टेस्टमा थियो, थियो त थिएन नि, सबै यहाँ पनि क्यालकुलेसन गर्नुपर्थ्यो, फेरि यता पनि क्यालकुलेसन गर्नुपर्थ्यो, तर यहाँ आइसक्यो सबै। ल अब यो के भयो, स्टेप थ्रीको काम सक्यो, टेबल सेबल कहाँ बनाउने हो त, स्टेप थ्रीमै बनाउने हो, अरू कतै पनि बनाउनु पर्दैन। ल अब त्यसै गरी अब स्टेप फोरमा, स्टेप फोरमा के चाहियो त भन्नुहोस् त, स्टेप फोरमा हामीलाई चाहियो के, स्टेप फोरमा चाहियो टेबुलेटेड भ्यालु, स्टेप फोरको लागि है, स्टेप 1, 2, 3 लेखे पनि भयो नलेखे पनि भयो। अब हेर्नुहोस् लेभल अफ सिग्निफिकेन्स कति, लेभल अफ सिग्निफिकेन्स, सिग्निफिकेन्स अल्फा कति, कति छ 5% छ भने 5% भयो 0.05, डिग्री अफ फ्रिडम यहाँ फोकस गर्नुहोस्, डिग्री अफ फ्रिडम यहाँ के हुन्छ भने आर माइनस वान इन्टु सी माइनस वान, यहाँ फोकस गर्नु होला, रो माइनस वान इन्टु कलम माइनस वान गरेर मल्टिप्लिकेसन गर्ने हो, यसरी गर्ने, रो टोटल कतिवटा छ यहाँ हेर्नुहोस् त, कति के लेखेको छ 20 यति थियो होइन, 80 अनि 600 यही थियो नि त, रो कतिवटा दुईवटा, एउटा दुईवटा, कलम कतिवटा एउटा दुईवटा, भनेको रो 2 माइनस 1 इन्टु कलम कति दुईवटा 2 माइनस 1, 1 इन्टु 1 कति भयो त 1 नै भयो ठिक छ। यो भनेपछि अब के भयो त, काई स्क्वायर टेबुलेटेड भन्नुहोस् अथवा काई स्क्वायर 0.05 कति त डिग्री अफ फ्रिडम 1 लागि कति भयो त, यो भ्यालु हेर्नुहोस् टेबलबाट, भ्यालु हेर्नुहोस् टेबलबाट, भ्यालु हेर्नुभयो भने 3.841 छ, 3.841 छ, चेक गर्नुहोला, टेबल छ पछाडि बुकको त्यहाँबाट हेर्नुहोला, टेबुलेटेड भ्यालु पनि आयो, क्या त टेबुलेटेड भ्यालु पनि आयो। अब गर्नु के छ, कम्पेरिजन र डिसिजन लेखिदिनु छ, के गर्नु छ, कम्पेरिजन र डिसिजन गर्नु छ। अब कम्पेरिजन र डिसिजनमा तपाईँलाई समस्या छैन होला, किनभने यति हाइपोथेसिस गरेका छौँ, सबैको कम्पेरिजन र डिसिजन गर्ने तरिका उही नै हो है। ल अब यहाँ कम्पेरिजन डिसिजन तपाईँलाई मैले यहीँ लेखाएँ, सिन्स लेख्नु कम्पेरिजन स्टेप फाइभमा, स्टेप फाइभमा कम्पेरिजन एन्ड डिसिजन सिन्स लेख्नुहुन्छ है, मैले यहाँ फटाफट लेखेँ, काई स्क्वायर टेबुलेटेड लेखेँ अनि काई स्क्वायर क्यालकुलेटेड यहाँ लेखेँ, कुन ठुलो छ, टेबुलेटेड 3 समथिङ छ,
क्याल्कुलेटेड चाहिँ 7.38 छ, टेबुलेटेड कम छ, क्याल्कुलेटेड बढी छ। क्याल्कुलेटेड बढी छ भने रिजल्ट कस्तो? सिग्निफिकेन्ट। रिजल्ट कस्तो भयो? सिग्निफिकेन्ट भयो। रिजल्ट चाहिँ सिग्निफिकेन्ट भयो। अब यसो भए हामी कसलाई एक्सेप्ट गर्छौँ त? H1 एक्सेप्ट गर्छौँ। कसलाई गर्छौँ? H1 एक्सेप्ट गर्यो। H0 के हुने भयो? रिजेक्ट हुने भयो। H0 के हुने भयो? रिजेक्ट हुने भयो। कुन एक्सेप्ट हुने भयो? H1। क्याल्कुलेटेड ठुलो छ त्यही भएर H1 एक्सेप्ट भयो है। विच मिन्स द्याट के गर्ने त? विच मिन्स द्याट के लेख्ने अब? विच मिन्स द्याट अब के लेख्नु पर्यो त? विच मिन्स द्याट कुनलाई एक्सेप्ट गरेका छौँ? अल्टरनेटिभ हाइपोथेसिसलाई। भनेको अल्टरनेटिभ हाइपोथेसिसको सेटिङमा तपाईँले के लेख्नु भएको छ? H1 वर्डिङ के लेख्नु भएको छ? जुन H1 स्टेप 2 H1 जुन वर्डिङ लेख्नु भएको छ त्यही सारिदिनुहोस्। भनेपछि के छ? भ्याक्सिन जुन दिएको छ इनाकुलेसन इफेक्टिभ छ कि छैन? त इनाकुलेसन इफेक्टिभ छ रहेछ भनेर यो डाटाले देखाइदियो। भनेको प्रिभेन्टिङ अफ ट्युबरक्लोसिसमा के छ त? इफेक्टिभनेस छ। कसको त? इनोकुलेसनको, भ्याक्सिनको छ भन्ने कुरो यसले प्रुफ गरिसक्यो डाटाले है त। यति त हो नि, त्यही कुरो होइन र? हो, यति हो। यति गर्नुभयो भने पुग्यो। यो आरटिसिटी भनेको अब त्यही हो। रो 4 होला, 5 होला, 6 होला, टोटल गरेको होला सक्ला नहुनसक्ला त्यति हो। यति कुरो गऱ्यो भने पुग्यो। ल अब तपाईँलाई मैले अलिकति यसमा के गरेँ भने त्यो खासै तपाईँको इम्पोर्टेन्ट छैन इक्जामको पोइन्ट अफ भ्यूले, तर पनि मैले त्यहाँ बुकमा छ अलि म सिकाइदिँदैछु। कतै कुनै बेला कुनै लेभलमा त्यस्तो परिदियो भने त्यहाँ तपाईँले अलिकति करेक्सन गर्नुहोला। मान्नुहोस् तपाईँ ई निकाल्दै हुनुहुन्छ, ल यो प्रब्लम सल्भ भइसक्यो, यो प्रब्लम भयो, यति नै भयो। यही प्रब्लममा म तपाईँलाई अलिकति सिकाउँदैछु पुलिङ भनेको के हो त्यो म सिकाइदिँदैछु है त। ल हेर्नुहोस्, ल अब यहाँ तपाईँलाई सिकाएँ मैले के सिकाएँ भने यहाँ हेर्नुहोस्। यदि मान्नुहोस् ई निकाल्दै हुनुहुन्छ, कुनै वेले ई निकाल्नुभयो, यहाँ आरटिसिटीबाट नै निकाल्नुभयो अथवा अघिको फर्मुलाले निकाल्नुभयो, अघि रेसियोवालाबाट निकाल्नुभयो अथवा जसरी निकाल्नुभयो, र निकाल्दै हुनुहुन्छ र तपाईँले के गर्नुभयो भने भेट्नुभयो, मान्नुहोस् कुनै ई निकाल्दै हुनुहुन्छ, केही निकाल्दै हुनुहुन्छ, रेन्डमली मैले लेखेँ, यहाँ 68 छ, यहाँ 63 छ, यहाँ 10 छ र यहाँ 4 देखियो। मान्नुहोस् यहाँ यो 4 देखियो। अब ईमा यदि निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सीमा ईको भ्यालु कुनै 5 कम देखियो भने पुलिङ तान्नुपर्ने हुन्छ, माथि पुल गरेर एउटासँग मिलाउनु पर्ने हुन्छ। एउटा ई यो कम भएको भएन, यो ई यो कम भएको भएन, 5 कम भयो नि त, यो 4 हो नि त, 5 कम हो। अब यसलाई मर्ज गरिदिनुपर्छ कि, यसलाई अब यतातिर मिलाइदिनु भयो, एउटा यो भने एउटा भयो, दुईवटा भयो, दुईवटालाई मिलाएर तपाईँले के बनाइदिनु भयो? एउटा बनाइदिनु भयो, भनेको 3 मात्रै डाटा भयो नि त। अब यहाँ पनि के गर्नुपर्ने हुन्छ? यहाँ पनि मर्ज गर्नुपर्ने हुन्छ। यहाँ 5 माथि होस् अथवा कम होस् त्योसँग मतलब छैन। जब तपाईँले यसलाई मर्जर गरेर पुर्याउनुहुन्छ भने तपाईँको यहाँ पनि मर्ज गर्नुपर्ने हुन्छ। अब हुने के भयो त? यसबाट त यो सबट्रेक गर्नुभयो, यसबाट यो सबट्रेक गरिन्छ, यहाँ गरिन्छ। अब यो के भइदिन्छ भने यो कस्तो काम गरिदिन्छ भने तपाईँलाई 680 को काम गर्यो र यो 14 को काम गर्यो। अब तपाईँले गर्दाखेरि यो दुईवटालाई तपाईँले यसै यति नै बुझेर काम गर्नुपर्ने हुन्छ, यो दुईवटालाई यति नै बुझेर काम गर्नुहुन्छ। भनेको 4 डाटा कस्तो? एउटा, दुईवटा, 3 4 थियो, अहिले यसले गर्दाखेरि एउटा, दुईवटा, यो 3, एउटा, दुईवटा, यो 3 भयो। यसको ठाउँमा यो राख्ने हो, यसको ठाउँमा यो राख्ने हो, बाँकी सबै अब यहाँ पनि अब 3 हुँदै जान्छ है, यहाँ पनि अब त्यो सबै यो चेन्ज हुन्छ है। भनेपछि त्यो हेर्नु, त्यसलाई पुलिङ भन्छ है। अब त्यो पनि अब त्यो अनुसारको तपाईँले बुझ्नु होला, कुरो बुझ्नु भने यसलाई मैले सर्ट फर्ममा बताउँछु, होइन भने तपाईँले बुकमा हेर्नु होला। अझ पनि यो पुलिङ कन्सेप्ट बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोला, म त्यहाँ पनि बुझाउने प्रयास गर्छु है। कुरो त्यही हो, यो 4 कम भयो भने पुलिङ गर्यो र मिलाइदियो। अब यहाँ जब गर्नुहुन्छ भने यसबाट यो घटाउनुहुन्छ, योबाट यो घटाउनुहुन्छ, योबाट यो घटाउनुहुन्छ, फेरि बाँकी त प्रोसेस गरिहाल्नुहुन्छ हो। त्यसपछि अब फेरि डिग्री अफ फ्रिडममा फरक पर्न जान्छ। एउटा पुल गर्नुभएको छ, अब हेर्नुहोस् त्यहाँ अब डिग्री अफ फ्रिडममा एउटा नम्बर पुल गर्नुभएको छ भने -1। यदि मान्नुहोस् यसलाई पुल गरेर यो पनि पुग्दैन्थ्यो भने दुईवटा पुल गरेको भए -2 गरिन्थ्यो कि। भनौँ न यहाँ पनि जस्तै यहाँ 3 भइदिया भए, यहाँ 1 भइदिया भए, 3-1 पुल गरेर कति 4 भयो, 5 पुगेन भनेपछि यो 3 मिलाउनु पर्थ्यो। भनेको जति पुल गर्नुहुन्छ त्यहाँ डिग्री अफ फ्रिडमबाट त्यति नै घटाउनु पर्ने हुन्छ।
त्यति फरक पर्छ, टेबुलेटेड भ्यालु पनि फरक पर्छ, त्यसलाई भन्छ पुलिङ। आई थिङ्क मेरो भनेको कुरो तपाईँले बुझ्नु भएको छ होला जस्तो लागिरहेछ। यदि बुझ्नु भएको छैन भने तपाईँले बुक पहिला हेर्नु होला होइन। यदि पुलिङको प्रब्लम पनि एउटा आउने थोरै हो, यदि भएन भने फेरि म त्यसलाई नभए प्रब्लम नै सल्भ गरेर देखाउँछु है। एउटा कुरो यो भयो पुलिङको केसमा यसरी गर्नुपर्ने हुन्छ। बाँकी अर्को कुरो तपाईँलाई मैले बुझाएको थिएँ। अब अर्को कुरो के हुनसक्छ भने मान्नुहोस् तपाईँलाई सिम्पलमा के दियो भने जस्तै गुडनेस अफ फिटमै त्यो एकदम सिम्पल छ, त्यो रेसियो बाहेकको भन्दैछु। नर्मल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन र बाइनोमियल डिस्ट्रिब्युसन त छँदैछ, त्यो बाहेक पनि अलिकति कुरो छ, त्यो धेरै सिम्पल छ, त्यो पनि मैले यहाँ प्रब्लम नगराएको हो, रेसियोमा नहुन नि सक्छ। अब मान्नुहोस् यदि दियो त्यही गुडनेस अफ फिटकै अब्जर्भ फ्रिक्वेन्सी दियो, अब्जर्भ फ्रिक्वेन्सी दियो र अब्जर्भ फ्रिक्वेन्सी यहाँ तपाईँको 10 छ, 12 छ, 15 छ, 20 छ, 25 छ, 16 छ, ठिक छ। अब एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु छ, एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु छ यो गुडनेस अफ फिटमै रेसियोमै हो, आरटिसिटीको होइन, रो टोटल कलम एट्रिब्युट्सको प्रब्लम होइन, गुडनेस अफ फिटको सबभन्दा सजिलो प्रब्लम हो यो। यदि यस्तो भइदियो भए अब त्यहाँ रेसियो त्यसियो यता यसरी पनि छैन, यसरी मात्रै छ, अब्जर्भ फ्रिक्वेन्सी छ, स्टेटमेन्ट भनिदिएछ र गरिदिएछ भने के गर्नुहुन्थ्यो तपाईँले, यसरी गर्दाखेरि समेसन ओ निकाल्नुहुन्थ्यो है, र यहाँ ईको फर्मुला अब के राख्नुहुन्थ्यो, समेसन ओ अपन एन गरिदिनुहुन्थ्यो, त्यति हो। समेसन ओ अपन एन भनेको समेसन ओ जति आउँछ त्यो, अनि एन कति, 1, 2, 3, 4, 5, 6 भयो भनेपछि यहाँ जति टोटल अपन डिभाइड बाई 6 यहाँ जति आउँथ्यो त्यतिकै यहाँ के गरिन्थ्यो, अब सबैको इक्वल भ्यालु नै आउँथ्यो है। यस्तो यो फर्मुला बनेको, यो फर्मुलामा फिट हुने खाले यो सबैभन्दा सजिलो, त्यही भएर मैले त्यो प्रब्लम गराएको छैन। समेसन ओ अपन एन कुनै बेला हाल्नुपर्ने हुन्छ, एउटा अलिकति तपाईँलाई यो समेसन ओ भन्दा रेसियोको बढी सोधिरहेछ, सोध्ने खाले मैले जसरी सोधिरहेछ क्वेसन त्यसै भएर मैले गराइदिएँ। बाँकी कुरो तपाईँले यो क्वेसन हेर्नु होला, यदि रेसियो छैन भने यो ई निकाल्ने फर्मुला समेसन ओ अपन एन हुन जान्छ, यसलाई पनि हेर्नु होला। त्यसरी नै आई थिङ्क तपाईँले बुझ्नुभयो। ओके ल, आजको लागि यतिकै ल। अब तपाईँले भिडियो हेर्दै गर्नुहोस्, यदि साथीभाइ तपाईँको कोही साथीभाइ हुनुहुन्छ होइन, उहाँलाई पनि यदि उहाँले भिडियो हेर्नु भएको छैन, उहाँलाई प्रब्लम परिरहेको छ भने उहाँसँग सेयर गरिदिँदा हुन्छ। ल भिडियो हेर्नुहोस् होइन, अनि जे होस् के भन्छ भने विद्याधन जति बाँडियो त्यति बढ्छ, लक्ष्मीधन जति बाँड्यो त्यति घट्छ भन्ने कुरो छ, त्यही भएर यो विद्याधन छ। आफूलाई राम्रो लाग्छ भने तपाईँ आफ्नो साथीलाई पनि फरवर्ड गरिदिनुहोस्, उसलाई पनि पढ्न दिनुहोस्।